year experience as a technical entrepreneur, software consultant, and project manager. So here in the webinar, he will talk more about various aspects of entrepreneurship and career building. So just a reminder, यो हाम्रो के नियमहरु छ, यो सेसन अन्तर्गत चाहिँ स्पिकर विल स्पिक फर अबाउट 40 to 50 minutes. त्यसपछि हाम्रो क्वेशन एन्सर राउन्ड सुरु हुन्छ. Where one is to ask question by unmuting themselves. त्यो क्वेशन सोध्दै गर्दा हाम्रो 4 देखि 5 वटा क्वेशन हुन्छ. अनि one has to introduce themselves पनि. अनि यो सेसनमा हुँदै गर्दाखेरि एउटा मेन्टेन डेकोरम गर्नुपर्ने हुन्छ. Please don't be rude or indecent, otherwise it will not be tolerated. And most importantly, mute when the speaker is speaking. यदि बीचमा कुनै त्यस्तो टेक्निकल प्रब्लम सुरु भयो भने हाम्रो साथीहरुले चाहिँ they will get back to you. Please remember, after the formal session ends, हाम्रो फेरि अर्को एक किसिमको informal session हुन्छ. So with this, I would like to hand over this floor to Mr. Surendra Koirala. Thank you. Thank you so much, Ashish. It's such an honor to speak to you all. We all are living into a very, very difficult time, maybe for the first time and for the last time, I hope. यो चाहिँ सजिलो समय छैन हामी सबैजनाका लागि, and it's been almost 3 months that we all have been living home. म चाहिँ आजबाट finally have managed to come to my office. अनि कामहरु चाहिँ resume गर्नका लागि. A lot of people have lost jobs. Things are very difficult. And on the other hand, technology is becoming more and more prominent in terms of so many things. And because I have been working into technology sector, not primarily but exclusively, so this is something I think would be very interesting to talk about. What I'm trying to do is share my screen. Okay, can you see this? Yes, sir. Okay, so audio मात्रै आइरहेछ ए एउटाले पठाथे हेर्देको जुम मिटिङ के मलाई नि छैन छ ह होइन अर्कै हो. Okay, so मेरो अलिकति आजको कुराकानी चाहिँ I'll focus more on the idea of becoming an entrepreneur. अब entrepreneurship भनेको चाहिँ अहिलेको संसारमा तपाईले गएर खोज्नुभयो, इन्टरनेटमा खोज्नुभयो भने इट्स एकदमै धेरै युज भएको वर्ड हैन. र स्पेशली इन द एज अफ सोशल मिडिया एन्ड अ लट अफ भर्चुअल थिंग्स, अहिले चाहिँ टु कल योरसेल्फ एन एन्टरप्रेन्योर इज आई थिंक वान अफ द इजिएस्ट थिङ. म चाहिँ एन्टरप्रेन्योरशिप भन्दा इट्स द थिङ आई लभ द मोस्ट. बट मलाई चाहिँ तपाईहरुले रिक्वेस्ट गरिरहँदाखेरि पनि मलाई चाहिँ एकदमै गफ गर्न एकदमै डिफिकल्ट हुने टपिक मध्येको चाहिँ यो हो. अरु टपिकमा चाहिँ आई फाइन्ड इट क्वाइट कम्फर्टेबल टु टक. आइम अ भेरी टकेटिभ पर्सन. तर यो टपिकमा चाहिँ इट्स क्वाइट डिफिकल्ट फर मी टु टक, किनभने यो चाहिँ इट्स नट अबाउट सम टपिक अर इट्स नट अबाउट सम आइडिया अर इट्स नट लाइक सम सब्जेक्ट. इट्स नट समथिङ लाइक यो चाहिँ अन्डरस्ट्यान्ड गर्ने विषय. इट्स समथिङ द्याट इज त्यो चाहिँ त्यो तपाईसँगै हुन्छ. इट्स सो इनेट टु यु. It's so into you, integrated on your personality, the way you think, the way you operate, the way you see the world, the way you approach problems, the way you approach everything चाहिँ यो सँग जोडिएर आएको हुन्छ. So rather than यसलाई चाहिँ एउटा के भन्छ एउटा टपिकको रूपमा अथवा एउटा चाहिँ आइडियाको रूपमा भन्दा पनि इट्स सेल्फ अ लाइफ हो. र तपाईले अलिकति सक्सेसफुल अनि अलिक समय काम गरेको र आफ्नो फिल्डमा चाहिँ अलिकति मार्क छोडेको डेन्ट राखेको एन्टरप्रेन्योर्सहरुको लाइफलाई हेर्नुभयो भने चाहिँ you'd find that these people उनीहरुसँग चाहिँ त्यो एन्टरप्रेन्योरशिप र अरु चीजसँग चाहिँ अरु चीज चाहिँ त्यति सारो डिफरेन्शिएटेड हुन्न. भनेको उनीहरुको पर्सनालिटी, उनीहरुको लाइफ, उनीहरुको
फ्यामिली लाइफ, उनीहरूको पब्लिक लाइफ, उनीहरूको एभ्रिथिङ इज लाइक integrated in a way that they are kind of a unique being, right? Talking about entrepreneurship and the industry that I'm working currently, Forbes ले चाहिँ यो 2016 मा एउटा चाहिँ आर्टिकल पब्लिश गरेको थियो. अनफर्चुनेटली मैले यो आर्टिकल चाहिँ लिंक चाहिँ भेटाइन, मैले पाएँ भने चाहिँ त्यो पछाडी शेयर गरौँला. फोर्ब्सले चाहिँ के भन्थ्यो भने तपाईं यदि 25 वर्षको हुनुहुन्छ अथवा 25 वर्ष भन्दा मुनिको उमेरको हुनुहुन्छ र तपाईं चाहिँ कुनै दिन बिलियनियर बन्न चाहनुहुन्छ भनेदेखि चाहिँ टेक्नोलोजी इज द इन्डस्ट्री टु चुज भनेर भन्छ. हाम्रो कन्टेक्स्टमा चाहिँ यो किन इम्पोर्टेन्ट छ भने टेक्नोलोजी किन इम्पोर्टेन्ट छ अबको टाइममा भन्दाखेरि हामी नेपालको परिवेशलाई हेर्दाखेरि आई कम फ्रम डेभलपमेन्ट इकोनोमिक्स ब्याकग्राउन्ड. अनि डेभलपमेन्टमा चाहिँ देयर इज अ टर्म कल्ड जियोग्राफिक मिसफर्च्युन. नेपाल चाहिँ हामी समुद्रबाट यति टाढा छौँ, हाम्रो कनेक्टिभिटी यति डिफिकल्ट छ, हामीले जुनसुकै इन्डस्ट्रीमा काम गरे पनि, जुनसुकै इन्डस्ट्री बनाएर जेसुकै प्रडक्ट प्रड्युस गरे पनि त्यो चाहिँ अरू इन्टरनेसनल मार्केटमा चाहिँ त्यो कम्पिटेटिभ हुन्न, किनभने हाम्रो कस्ट नै यति धेरै पर्छ हामीलाई त्यो र मेटेरियल ल्याउनका लागि होस् र एक्सपोर्ट गर्नका लागि सीसम्म पुर्याउनका लागि. त्यो भएको भएर आई थिङ्क टेक्नोलोजी चाहिँ फेरि एउटा यस्तो सेक्टर हो जसमा चाहिँ तपाईँको यु डोन्ट निड टु एक्सपोर्ट एनिथिङ इन टर्म्स अफ फिजिकल गुड्स, तर तपाईँको त्यो एक्सपोर्ट चाहिँ हुन्छ, नलेज एक्सपोर्ट चाहिँ हुन्छ, आइडिया एक्सपोर्ट चाहिँ हुन्छ, तर तपाईँले फिजिकल गुड्सहरू एक्सपोर्ट गर्नु पर्दैन. सो हाम्रा लागि चाहिँ जुन जियोग्राफिकल मिसफर्च्युन थियो ड्युरिङ तपाईँको इन्डस्ट्रियल रिभोल्युसन्स, ड्युरिङ चाहिँ यो मोडर्न डे मोडर्नाइजेसन, वेस्टर्नाइजेसन सुरु हुँदाखेरि, यो क्यापिटलिजमको नयाँ डेभलपमेन्ट कन्टेक्स्टहरू आउँदाखेरि जे चिज चाहिँ हाम्रो लागि एकदमै मिसफर्च्युन थियो, विथ टेक्नोलोजी यदि हामी इफ यु आर अन टु टेक्नोलोजी त्यसलाई चाहिँ हामीले ओभरकम गर्न सक्छौँ. गिभिङ माई एक्जाम्पल, अहिले चाहिँ हामी वी आर करेन्टली वर्किङ इन 3 कन्ट्रिज इन एसियामा. हाम्रो बङ्गलादेशमा एउटा प्रोजेक्ट चलिरहेको छ, हामी नेपालमा छौँ, पाकिस्तानमा भर्खरै एउटा प्रोजेक्ट इन्सेप्सन भएको छ, र वी हेभ अल्सो स्टार्टेड टु लुक इन्टु नियरेस्ट इकोनोमिक हब्सहरू, र यसमा चाहिँ अहिले हामी हङकङ एक्सप्लोर गरिरहेका छौँ टु स्टाब्लिस आवर सेल्भ्स देयर. सो यो सबै चिज चाहिँ म फेरि नेपालमै बसेर भइरहेको छ. त्यो हुनाले चाहिँ आई इन्करेज यु, इफ यु हेभ आइडियाज चाहिँ कुनै चाहिँ तपाईँलाई काम गर्न मन छ भने आई थिङ्क टेक्नोलोजी चाहिँ इज भेरी इम्पोर्टेन्ट. अनदर इम्पोर्टेन्ट कम्पोनेन्ट अफ टेक्नोलोजी इज अहिले चाहिँ मोर एन्ड मोर तपाईँ जुनैसुकै इन्डस्ट्रीमा जानुहोस् त्यसमा चाहिँ टेक्नोलोजी इज बिकमिङ क्वाइट एन इम्पोर्टेन्ट थिङ. 2014 मा चाहिँ म आई वाज वर्किङ फर अ अर्गनाइजेसन कल्ड युवा. यो चाहिँ युथमा काम गर्ने नेपालको प्रोमिनेन्ट एनजिओ मध्ये पर्छ. आई वाज देयर टु सपोर्ट देम विथ वान प्रोजेक्ट. अनि त्यतिखेर चाहिँ मैले के भन्थेँ भने यो चाहिँ हामीले चाहिँ एउटा युथ रिलेटेड एउटा चाहिँ एप्लिकेसन्स बनाउनु पर्छ हाम्रो, हामीले काम गर्नुपर्ने एरियामा भन्दाखेरि चाहिँ अ लट अफ पिपल युज नट टु ट्रस्ट मी, किनभने त्यतिखेर चाहिँ एनजिओले अथवा नन प्रफिटले चाहिँ एप्लिकेसन्स बनाउने, एप बनाउने, वेबसाइट बनाउने यस्तो गर्ने भन्ने कुरा चाहिँ इट वाज कम्प्लिटली न्यू, जम्मा 6 वर्ष भयो होइन. तर अहिले हेर्नुभयो भने चाहिँ लट अफ नेपालको कति धेरै एनजिओजहरूले, हामीले काम गरेको डेभलपमेन्ट पार्टनर्सहरूले पनि दे आर मोर एन्ड मोर फोकसिङ इन्टु टेक्नोलोजी. सो द्याट्स वाइ इफ यु अब योभन्दा पछाडिको कुरा चाहिँ आई मोर बी जेनेरिक टु चाहिँ तपाईँको एन्टरप्रेन्योरसिप. तर टेक्नोलोजी चाहिँ यस्तो क्रस कटिङ इस्युज हो, त्यो चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ इट हेज लाइक भर्टिकल ग्रोथको सम्भावना छ. तपाईँ नेपालमै बसेर यु क्यान स्टार्ट द ग्लोबल अडियन्स, ग्लोबल कस्टमर्स. सो दिस इज अ भेरी इम्पोर्टेन्ट थिङ. एन्ड फोर्ब्सले चाहिँ एकदम राइटली पोइन्ट आउट गरेको छ टेक्नोलोजी इज गोइङ टु बी फ्युचर. किनभने तपाईँ एजुकेसनको कुरा गर्नुहोस्, तपाईँ हेल्थको कुरा गर्नुहोस्, तपाईँ एग्रिकल्चरको कुरा गर्नुहोस्, तपाईँ वाटर रिसोर्सको कुरा गर्नुहोस्, तपाईँ एनर्जीको कुरा गर्नुहोस्, एन्ड टक अबाउट सस्टेनेबल डेभलपमेन्ट, सबै चिजमा चाहिँ टेक्नोलोजी इज बिकमिङ मोर एन्ड मोर प्रोमिनेन्ट इन द डिस्कसन्स. अब द आइडिया अफ चाहिँ एउटा एन्टरप्रेन्योर भनेको चाहिँ आइड लाइक टु सम अप इन्टु 4 आइडियाजहरू. एउटा चाहिँ यु हेभ टु बी अ रिस्क बियरर. केही मान्छेहरू हुन्छन् उनीहरू चाहिँ दे डोन्ट ह्याभ द त्यो एपेटाइट फर चाहिँ रिस्क. यदि तपाईँसँग त्यो रिस्क टेकिङ एबिलिटी छैन भने विल कम टु द्याट. तपाईँहरू लट अफ यु आर यङ होइन, आई विल कम टु द्याट कि कसरी रिस्कलाई चाहिँ म्यानेज गर्ने, रिस्कलाई बियर गर्ने भन्ने कुरामा आई विल कम टु द्याट. तर एउटा डिफाइनिङ ट्रेट अफ एन्टरप्रेन्योर भनेको चाहिँ दे आर अलवेज टेकिङ रिस्क. एन्ड त्यो रिस्क चाहिँ कहिलेकाहीँ यति डिफिकल्ट रिस्कहरू हुन्छ. आई विल गिभ यु माई एक्जाम्पल लेटर अन द डिस्कसन्स. तर
these are very, very personal risks as well. You'd be losing trust in the family. You'd be losing life saving on it. You might have to go and work on something else that you don't enjoy. So risk bearing is one of the defining trait of the entrepreneur. The another trait is the trait of an organizer. In a way that कि तपाईले जहिले पनि हामीले के बुझ्नु पर्यो भने त्यो जेसुकै भेन्चर होस्, त्यो सोशल भेन्चर्स होस्, त्यो प्रॉफिट भेन्चर्स होस्, त्यो कुनै पनि काम हामीले गर्दैछौँ भनेदेखि चाहिँ we require a lot of people to work with us. So त्यो अर्गनाइजिङ को क्यापेसिटी तपाईसँग छैन, if you don't have that organizing capacity, you can't deal with केही मान्छेहरु मैले भेट्छु चाहिँ उहाँहरु के भन्नुहुन्छ भने they just can't tolerate being around people. त्यो नेचर हो भने चाहिँ maybe entrepreneurship is not the concept for you, किनभने organizing is again the primary defining trait of the entrepreneur. पछिल्लो समय चाहिँ two terms are very, very important. पछिल्लो समयको डिस्कसन्स मा र स्पेशली टेक्नोलोजीलाई हेरेर चाहिँ तपाईले एन्टरप्रेन्योरशिप हेर्नुभयो भनेदेखि चाहिँ टु टर्म्स आर चाहिँ भेरी इम्पोर्टेन्ट. त्यो भनेको चाहिँ एउटा इनोभेटर. इनोभेशन्स भनेको चाहिँ के हो भने इट्स टु अफर समथिङ that is not available or that was not available earlier, not available in terms of conventional ways, not available for certain geography. So entrepreneur को अर्को काम भनेको चाहिँ इनोभेशन्स हो. र इनोभेशन्स भनेको चाहिँ it's associated with new ideas, it's associated with new approach, and it is associated with so many things. जस्तो सजिलोमा अहिले हामीले चाहिँ we work Sajilo Ventures मा we work on the idea called open civic tech. Open civic tech मा चाहिँ हामी के गरिरहेछौँ अहिले भन्दाखेरि चाहिँ we are trying to figure out कस्तो खालको टेक्नोलोजी बनायो भने चाहिँ हामी नेपालमा भएको करप्सनको इस्यु चाहिँ हामीले सल्भ गर्न सक्छौँ. बट मैले यो करप्सन्सको इस्यु सल्भ गर्नुपर्छ भनेर सुरु गरेको चाहिँ नट टुडे. आई थिंक मैले फर्स्ट प्रपोजल लेखेको इट वाज इन आई थिंक 2012 or so. सो त्यो भ्यालु क्रिएसन्सको त्यो नयाँ चीज गर्छु भन्ने चीजको त्यो चाहिँ कहाँ चाहिँ मेरो नलेजलाई मैले इम्प्लिमेन्ट गर्न सक्छु, के चीज चाहिँ मैले नयाँ गर्न सक्छु, के चीज मैले डिफरेन्ट अफर गर्न सक्छु, सेम चीज हो भने पनि म कसरी यसलाई फरक गरी गर्न सक्छु भन्ने चाहिँ एन्टरप्रेन्योरको अर्को डिफाइनिङ ट्रेड हो. र त्यो सँगसँगै अर्को चीज आउँछ भ्यालु क्रिएटर. भ्यालु क्रिएसन्सको चाहिँ देयर आर मल्टिपल भेरियस डेफिनेसन्सहरु. भ्यालु क्रिएसन्स मेरो लागि चाहिँ के हो भने तपाईले कुनै काम गर्नुहुन्छ, त्यो कामको बेनिफिट चाहिँ आइदर तपाईले पाउनुहुन्छ अर तपाईले काम गरेको चाहिँ एरियाले पाउँछ अर तपाईको इकोसिस्टमले पाउँछ. भनेको जस्तो तपाईले एउटा कुनै चाहिँ लेट्स से तपाईले कुनै एउटा चाहिँ सोशल एउटा भेन्चर सुरु गर्नुभयो भने तपाईको चाहिँ देयर वुड बी लट अफ पिपल बेनिफिटिङ फ्रम इट. त्यो भ्यालु क्रिएसन्स भनेको चाहिँ खाली पैसाको इन टर्म्समा मात्रै हो हैन. जस्तो तपाईहरुले यो प्रोग्राम गरिनु भएको छ, यु आर ट्राइङ टु कनेक्ट लट अफ पिपल अनि ट्राइङ टु फाइन्ड आउट सम न्यू आइडियाज अर हैन. त्यो चीजलाई कनेक्ट गर्ने यो चाहिँ यो एकदम डिफिकल्ट टाइम्सलाई चाहिँ कसरी फ्रुटफुल बनाउने भन्नु भएको छ. दिस इज अल्सो अ काइन्ड अफ अ भ्यालु क्रिएसन्स. र एन्टरप्रेन्योरको लाइफमा चाहिँ यु हेभ टु क्रिएट चाहिँ भ्यालुज फर सो मेनी पिपल. You have to create value for yourself, otherwise you would not be surviving. Very hardcore money तपाईले earn गर्नुपर्छ, otherwise तपाई long त्यसमा काम गर्न सक्नुहुन्न. Later on you will have kids, you will have चाहिँ के रे wife, or तपाई young हुँदा you will have girlfriend, nobody or boyfriend, nobody wants to go date with a empty pocketed person. So त्यो value creations तपाईलाई चाहिन्छ. त्यो भ्यालु क्रिएसन्स तपाईको फ्यामिलीलाई पनि चाहिन्छ. त्यो भ्यालु क्रिएसन्स भनेको तपाईको सोसाइटीसँग पनि हुन्छ. तपाईले एउटा कुनै भेन्चर सुरु गर्नुभयो, त्यसमा तपाईले जब जेनेरेट गर्नुभयो, 5 जनालाई जब जेनेरेट गर्नुभयो, त्यो जबसँग उनीहरुको फ्यामिली जोडिएको छ, त्यो जब पनि भ्यालु क्रिएसन्स भयो. सो भ्यालु क्रिएसन्समा हाम्रो नेपालमा धेरै मान्छेले अन्डरस्ट्यान्ड गर्ने आइडिया चाहिँ के छ भन्दाखेरि वी ओन्ली थिंक भ्यालु क्रिएसन्स भनेको चाहिँ पैसा कमाउने हो. होइन, तपाईले अहिले पनि सुन्नुहुन्छ कतिजना यो चाहिँ उद्योगी व्यापारीहरुलाई चाहिँ उद्योगी व्यापारीहरुले गभर्नमेन्टसँग चाहिँ सब्सिडी मागिरहेछ भनेर पनि we see a lot of trolls in social media. तर त्यो ट्रोल्समा चाहिँ हामीले हेर्ने कुरा के हो भने we're only seeing the amount of money that they are making or amount of money they used to make and all those things. Yes, there are problems with them. तर उनीहरुको भ्यालु क्रिएसन्स भनेको चाहिँ खाली पैसा कमाउने प्रोडक्ट बेच्ने मात्रै होइन. उनीहरुको भ्यालु क्रिएसन्स भनेको चाहिँ उनीहरुले त्यो पर्टिकुलर ठाउँमा इन्डस्ट्री अपरेट गर्दाखेरि रोड पुर्याइरहेछ होला, पर्टिकुलर ठाउँमा चाहिँ उनीहरुले के भन्छ जब्सहरु क्रिएट गरिरहेको छ होला, हन्ड्रेड्स अफ पिपल उनीहरुमा डिपेन्डेन्ट होला. अहिले यो बन्द हुँदाखेरि पनि उनीहरुको चाहिँ मोरल रेस्पोन्सिबिलिटी होला, चाहिँ उनीहरुको स्यालेरी नरोक्दिनु पर्ने होला. त्यो अनि त्यो सेकेन्ड लेयरमा गएर त्यो जसले चाहिँ भ्यालु प्राइमरी भ्यालुबाट सेकेन्डरी भ्यालु युज गर्छ त्यो चीजहरुमा चाहिँ द्याट हैज अ ह्युज इम्प्याक्ट. त्यो भएर
गभर्नमेन्टले सपोर्ट गर्ने अथवा हामीले सपोर्ट गर्ने एन्टरप्रेन्योर्सलाई सपोर्ट गर्ने भन्ने आइडिया पनि त्यो उनीहरूले क्रिएट गर्ने भ्यालु क्रिएसन्सका लागि हो र फन्डामेन्टल्ली एज एन एन्टरप्रेन्योर तपाईँसँग त्यो म कसरी डिफ्रेन्ट लेयर्स अफ चाहिँ स्टेक होल्डर्सहरू जो चाहिँ मसँग काम गरिरहेका छन् उनीहरूलाई चाहिँ म कसरी हाउ क्यान आई क्रिएट भ्यालु भन्ने कुरा चाहिँ इट्स अ डिफाइनिङ ट्रेट अफ द एन्टरप्रेन्योर सो अब त्यो चाहिँ एन्टरप्रेन्योरको बारेमा भयो होइन तर एन्टरप्रेन्योरसिप भनेको चाहिँ आई थिङ्क द आइडिया अफ एन्टरप्रेन्योरसिप इज मैले चाहिँ यो चिजलाई 3टा चिजमा समराइज गर्छु एउटा फर्स्ट चिज भनेको चाहिँ इट्स द आइडिया वाट आर यु ट्राइङ टु डु र अहिले हामी डिस्कस गर्छौँ इट क्यान बी सेप्ड बाई सो मेनी थिङ्स अर्को भनेको चाहिँ देज अ एक्जिक्युसन पार्ट लाइक तपाईँले एक्लै गर्नुहुन्छ अहिले त सोलोप्रेनर्सहरूको कुरा आइरहेको छ होइन एक्लै बसेर काम गर्ने मान्छेहरूको अनि उनीहरूको एक्लै ट्यालेन्टलाई चाहिँ ब्रोडकास्ट गर्ने जस्तो युट्युबरहरूको कुरा गरौँ होइन इन्स्टाग्राम सेलिब्रिटीहरूको कुरा गरौँ चाहिँ त्यो खालको पनि आइरहेको छ भने देज अ इन्स्टिट्युसन बिल्डिङको कुराहरू पनि छ कसरी चाहिँ राइट मान्छेलाई लिएर आउने जस्तो मेरो केसमा भन्नुहुन्छ भने आई ग्रेजुएट माई ब्याचलर सिजन चाहिँ तपाईँको के अरे सोसल वर्कमा माई मास्टर सिजन डेभलपमेन्ट स्टडिजमा तर आम रनिङ आइटी कम्पनी होइन अनि जेनरली चाहिँ त्यसको च्यालेन्जेसहरूको कम्पोनेन्ट्सहरू पनि एक्जिक्युसन्समा आउँछ र अर्को चाहिँ तपाईँको पर्सनालिटी ट्रेट्सको कुरामा पनि तपाईँ कस्तो खालको मान्छे हो भन्ने कुराले पनि तपाईँ एन्टरप्रेनर हो कि होइन मतलब धेरै मान्छेलाई रहर लाग्छ मैले देखेको छु मेरो एकदमै क्लोज साथीहरू पनि उहाँहरूलाई एकदमै रहर लाग्छ एन्टरप्रेनर बन्नका लागि किनभने दे थिङ्क द्याट देयर इज अ फ्रिडम दे थिङ्क द्याट द्याट्स कुल अर दे थिङ्क द्याट द्याट्स फ्यान्सी तर एट द त्यसको त्यो जब तपाईँको त्यो पर्सनालिटीको ट्रेट्सहरू चाहिँ तपाईँले गर्नुपर्ने काममा ठोकिन थाल्छ एन्ड देन दे रियलाइज द्याट एन्टरप्रेनरसिप इज नट फर देम राइट जब तपाईँले रिस्क लिनुपर्ने हुन्छ होइन त्यो चाहिँ एकदम ह्युज रिस्क लिनुपर्ने हुन्छ जब मान्छेहरूले भन्छ कि जस्तो चाहिँ सम पिपल कम टु एन्टरप्रेनरसिप बिकज दे थिङ्क द्याट 9 to 5 जब्स इज बोरिङ एन्टरप्रेनरसिप इज हेल बोरिङ किनभने यहाँ तपाईँ चाहिँ you'll have to work अहिले मलाई नै भन्नुहुन्छ नि आई वर्क अराउन्ड 14 hours a day होइन आई डोन्ट ह्याभ अ पर्सनल लाइफ आई डोन्ट ह्याभ लट फ्रेन्ड्स होइन सो मेनी थिङ्स सो यु नो टु बी हार्ड वर्किङ अनि समटाइम्स देयर आर पिपल हु डोन्ट ह्याभ अ पेसेन्स दे डु समथिङ दे वान्ट इमिडिएटली त्यो रिटर्न चाहिँ एकदमै छिटो खोज्ने त्यो मलाई लाग्छ यो हाम्रो समग्र नेपालकै चाहिँ समस्या पनि हो हाम्रो एजुकेसन सिस्टममा प्रब्लम छ हामीलाई पेसेन्स सिकाइँदैन दो वी बिलोङ टु इस्टर्न फिलोसफी एन्ड त्यो स्पिरिचुअलिटीको क्रक्स चाहिँ तपाईँको पेसेन्स हो त्यो पेसेन्स चाहिँ सिकाइँदैन सम पिपल डोन्ट ह्याभ इट एन्ड इफ यु डोन्ट ह्याभ अ पेसेन्स इट इज नट गोइङ टु वर्क तपाईँको 1 to 2 years तपाईँले भेन्चर सुरु गरेपछि नथिङ इज कमिङ and 2 to 5 years तपाईले गर्दाखेरि maybe you are afloat तपाईले गर्नु भएको छ 5 to 7 years then slowly you'll start to get some tractions so तपाईले जस्तो लियोलाइन मेसीको चाहिँ एउटा there's a good quote from him I don't know exactly तर उले के भन्छ भने तपाईको चाहिँ it took me 17 years and certain days to get overnight success भन्छ के उले so you don't see that जहिले पनि हामीले एन्टरप्रेनरलाई हेर्दाखेरि के हेर्छौं we see the final product of an entrepreneur but we don't see what they have overcome right how hard they worked on early days so उनीहरुको वर्क एथिकको कुरा so यो पर्सनालिटी ट्रेट पेशेन्स भन्ने पर्सनालिटी ट्रेट चाहिँ आई थिंक इज रियली इम्पोर्टेन्ट अर्को चाहिँ लिडरशिपको कुरा लिडरशिप भनेको चाहिँ इट्स मोर एसोसिएटेड विथ भिजन where you want to go म अलिक पछाडी डिस्कस गर्छु एन्टरप्रेन्योरशिप इज अबाउट looking into things very minutely and then again going into having the sight like in the horizon so त्यो चीज चाहिँ चाहिन्छ अनि अर्को कुरा चाहिँ अब we live in a very though we are having social distancing we live in a very connected world हाम्रो काम चाहिँ अर्को मान्छेको कामसँग धेरै नै डिपेन्डेन्ट हुन्छ सो त्यसले पनि हामीलाई धेरै चाहिँ प्रब्लमहरु पार्छ सो टिम वर्कको पर्सनालिटी ट्रेटको बारेमा पनि चाहिँ त्यसको डिस्कसन्सको बारेमा हुन्छ त्यसको त्यो टिम वर्कको पनि चाहिँ एन्टरप्रेन्योरशिपमा चाहिँ त्यो पर्सनालिटी ट्रेटमा एन्टरप्रेन्योरको पर्सनालिटी ट्रेटमा चाहिँ we should not miss that component what you see here is if you want to take one thing from this presentation this is what I want you to take so if you see there's an idea and then there's execution and then there is a personality so a lot of people think or believe that idea is idea राम्रो भयो भने सबै कुरा राम्रो भइहाल्छ भनेर हैन तर आइडिया भनेको चाहिँ लाइक अहिले हामी डिस्कस गर्छौं आइडियाज आर भेरी इजी सबै मान्छेले लाइफमा चाहिँ
एक न एकचोटि चाहिँ उसको दिमागमा $1 million आइडिया आएको हुन्छ हैन आइडिया तर त्यो आइडियालाई पर्स्यु गर्नका लागि तपाईसँग कति एक्जिक्युसन्स गर्ने एबिलिटी छ त्यो एक्जिक्युसन म्याटर्स मैले देखेको चाहिँ धेरै एन्टरप्रेन्योरशिपको डिस्कसन्सहरु चाहिँ आइडिया भन्दा एक्जिक्युसन राम्रो हो अथवा आइडिया इज राम्रो आइडिया त चाहियो नै एक्जिक्युसन पनि चाहियो एक्जिक्युसन नभइकन हार्डवर्क नभइकन चाहिँ त्यो के रे त्यो हुन्न भन्ने कुराहरु पनि तपाईको चाहिँ मैले सुन्ने गरेको छु तर मलाई चाहिँ फेरि स्ट्रङली के बिलिभ लाग्छ भने मैले अघि पनि डिस्कसन्स धेरै नै गरिसकेँ पर्सनालिटी इज जस्तो एउटा देयर अ गुड थ्योरी इन तपाईको इकोनोमिक्समा अहिले संसारको तपाईको सबै बिलियनियर सबै धनी जुन टप 1% पिपल छन् उनीहरु सबैको वेल्थलाई चाहिँ ग्लोबली एक ठाउँमा लिएर आयो र त्यो पैसा चाहिँ तपाईको चाहिँ सबै संसारको मान्छेलाई बराबर बाँड्ने हो भने all the people in the world will have like fantastic life they won't have a problem त्यो सबै पुअरहरु पनि they will come to तपाईको चाहिँ above poverty they will have their basic security social security done they will have all the things they want to do in life taken care of but after 5 or 10 years you'll realize that again some people will be rich some people will have more resources than others some people will be broke some people will again go into poverty तपाईले कति चोटी सुन्नु भएको छ कोही मान्छेले चाहिँ तपाईको कोही मान्छेले चाहिँ चाहिँ they have won the lottery and lottery won गरिसकेपछि के गर्यो भन्दाखेरि they won like $1 million lottery तर तपाईको 3 वर्षपछि they are broke कति धेरै एथलीट्सहरु छ जो चाहिँ when they were playing they had like a lot of wealth but later on when they stopped playing or they retired के भयो भन्दाखेरि चाहिँ तपाईको उनीहरुको चाहिँ within a few years तपाईको त्यो सबै wealth चाहिँ गयो and they are poor again so that personality is important अनि there are all the sides मा तपाईले हेर्नुभयो भने there are external factors जस्तो covid is external factors हैन a lot of business had not seen it नेपालमा ट्राभल इन्डस्ट्रीलाई हेर्नुहुन्छ भने we have like a couple of travel clients हरु मार्केट रिसर्च गर्नुपर्ने उहाँहरुको टेक्नोलोजी बिल्ड गरिदिनु पर्ने हैन त्यो year on strategy हरु बनाइदिनु पर्ने हाम्रो यति धेरै क्लाइन्ट्स हरु हुन्छ they are not in a conditions एडभान्स गरिसकेको प्रोजेक्ट्स हरु पनि they are not in a conditions to carry forward so यस्तो डिफिकल्ट टाइम्समा पनि तपाईको चाहिँ त्यो एक्सटर्नल फ्याक्टर्सहरुले तपाईको सबै चीज आइडिया पनि एक्जिक्युसन पनि पर्सनालिटी पनि तपाईको सबै चीज तपाईको ठीक भयो भने पनि तपाईको चाहिँ एक्सटर्नल फ्याक्टर्स आर अलवेज गोइङ टु बी देयर and these factors will determine कि तपाई कति सक्सेसफुल हुने भनेर तर what matters at the end of the day भनेको चाहिँ तपाईको पर्सनालिटी हो तपाई फेल भएर पनि फेरि तपाई क्यान यु स्टार्ट अर नट अर तपाईलाई चाहिँ एकदमै त्यो तपाई त्यो लोनको एकदमै प्रेसर हुँदा पनि क्यान यु डु दैट अर नट भन्ने कुराहरु चाहिँ इट्स क्वाइट एन इम्पोर्टेन्ट कन्सेप्ट त्यो भएर आइडिया पनि ठीक छ एक्जिक्युसन पनि चाहिन्छ तर तपाई पर्सनली पनि रेडी हुनु पर्यो बिकज दिस जर्नी इज नट दैट इजी जर्नी टु बी इन यो चाहिँ इट्स अ रियली टफ जर्नी मैले भनिहालेँ तपाईले त्यो 9 to 5 काम गरेको जस्तो पनि होइन एउटा प्यासनलाई पर्स्यु गरेको म्युजिकको अथवा चाहिँ डान्सको अथवा चाहिँ हैन सिंगिङको तपाईको चाहिँ प्यासनलाई पर्स्यु गरेको पनि होइन हैन चाहिँ आर्टको प्यासनलाई पर्स्यु गरेको पनि होइन यो चाहिँ तपाईको लाइफ हो लाइफ कस्तो लाइफ हो भने यु विल नट ह्याभ टाइम फर फ्यामिली यु विल नट ह्याभ टाइम फर चाहिँ फ्यामिली यु विल ह्याभ नट टाइम फर योर फ्रेन्ड्स यु विल नट ह्याभ टाइम फर योरसेल्फ हैन समटाइम्स यु विल नट बी टेकिङ पार्ट फर at least a week so यो चीज चाहिँ फेरि एकदमै चीज हो अनि तपाईको क्लाइन्टलाई चाहिँ प्रब्लम भयो भने दे विल कल यु एट लाइक मिडनाइटमा कल गर्दिन्छ तपाईले फोन रिसिभ गर्नुपर्छ त्यतिखेर पनि तपाई झोकेर बोल्न सक्नुहुन्न इट्स रियली डिफिकल्ट सो त्यो सबै कुरा चाहिँ कहाँ बोइल डाउन हुन्छ भन्दाखेरि चाहिँ इट बोइल्स डाउन टु चाहिँ तपाईको पर्सनालिटीमा सो आइडिया पनि चाहिन्छ एक्जिक्युसन पनि चाहिन्छ पर्सनालिटी पनि चाहिन्छ त्यसमा एक्सटर्नल फ्याक्टर्सहरु पनि हुन्छन् सो यसको सबैलाई हामीले चाहिँ जोडेर if we look into this then there comes the idea of चाहिँ तपाईको entrepreneurship let's look into चाहिँ तपाईको ideas मैले अघि पनि भनिसकेँ चाहिँ everyone in their lifetime चाहिँ have countless $1 million ideas हैन the point is how many people have that courage to pursue those ideas right र आइडिया चाहिँ कहाँबाट आउँछ भने it's a very abstract concept किनभने आइडिया भनेको चाहिँ दे आर मैले तल लेखेको छु इफ यु लुक इन्टु द सेकेन्ड लास्ट बुलेट अफ माई स्लाइड इट इज सेप्ड बाई तपाईको चाहिँ तपाईको एक्सपिरियन्सले तपाईको चाइल्डहुडले तपाईको पेरेन्ट्स कस्तो हुनुहुन्थ्यो तपाईको एजुकेसन कस्तो भयो तपाईको कलिग को थियो राइट सो इट क्यान बी सेप्ड बाई एन नम्बर अफ थिङ्स ओके सो
यो चाहिँ तपाईको त्यो सबै चीजलाई जब तपाईको चाहिँ तपाईको दिमागमा बोइल डाउन हुन्छ देन यु बिल्ड अ लाइक वर्ल्ड भ्यू अनि त्यो वर्ल्ड भ्यूमा चाहिँ यु ट्राई टु सी वेयर आर द प्रब्लम्स एन्ड यु ट्राई टु सल्भ हैन त्यो चाहिँ त्यो कुरा हो जस्तो तपाईलाई आई गिभ यु एक्जाम्पल अफ हाम्रो फाउन्डर अफ चाहिँ तपाईको टुटल हि इज अ गुड फ्रेन्ड अफ माइन एन्ड देन हि इज अल्सो माई मेन्टर उहाँको लाइफलाई हेर्नुभयो भने चाहिँ तपाईको टुटल चाहिँ तपाईको 2016-17 मा मात्रै आयो हैन तर इफ यु लुक इन्टु हिज लाइफ यु सी द्याट उहाँले चाहिँ त्यो खालको एक्सपेरिमेन्ट चाहिँ एकदम धेरै गर्नु भएको छ हिज अ बिग फ्यान अफ एरोप्लेन्सहरू उहाँलाई लाइक मलाई चाहिँ एरोप्लेन्सको बारेमा केही सोध्नु पर्यो भने हिज द गो टु गाई लाइक हि नोज एभ्रिथिङ त्यो विङ्सको बारेमा इन्जिन्सको बारेमा लाइक ककपिटको बारेमा एन्ड देन द वे दिस प्लेन्स अपरेट एन्ड वाट इज देयर युज उनीहरूको चाहिँ त्यो रेन्जको बारेमा हि नोज अ लट उहाँलाई चाहिँ हि इज अल्सो फन्ड अफ इलेक्ट्रिक ट्रेन्सहरू के अनि ट्रेन्सको बारेमा त्यो चिज चाहिँ कहाँबाट आयो त भन्दाखेरि चाहिँ इट केम फ्रम तपाईँको चाहिँ एक्सपिरियन्सेसहरूबाट चाइल्डहुडमा कसरी ग्रो गर्यो भन्ने कुराहरूबाट के चिज पढ्यो भन्ने कुराहरूबाट अनि लेटर अन चाहिँ उहाँ आएर पनि इन्डस्ट्री उहाँले कुन चुज गर्नुभयो भन्दाखेरि चाहिँ हि चोज चाहिँ ट्रान्सपोर्टको इन्डस्ट्री सो त्यो चाहिँ काउन्टलेस चिजले चाहिँ तपाईँको सेभ गर्छ तपाईँ यङ हुनुहुन्छ भने चाहिँ द आइडिया इज टु एक्सप्लोर मैले चाहिँ जहिले पनि वेन एभर यङ पिपल आस्क मी हाम्रो अहिलेको यङ पिपल नेपालको यङ पिपललाई चाहिँ यो पेरेन्ट्सले यति धेरै चिज चाहिँ थोपर दिएको छ टाउकोमा विच इज नट नेसेसरी हैन त्यो पढाइमा टप गर्नै पर्ने हैन एउटा एक्जाम एउटा चाहिँ फाइनल एक्जाम दिएको छैन अर्को इनरोल गरिहाल्नु पर्ने त्यो छ तर त्यो भन्दा फरक चाहिँ यु ट्राई टु एक्सप्लोर थिङ्स भनेको चाहिँ के हो भने लुक इन्टु थिङ्सहरू लुक अराउन्ड तपाईँले चिया हेर्नुहुन्छ हैन नेपालमा चियाको बिजनेस चाहिँ चिया त्यो तपाईँले कपमा राखेर बेच्ने चियाको मार्केट चाहिँ इट्स अराउन्ड तपाईँको 20 अर्ब जतिको मार्केट छ नेपालमा त्यो चिया कप चाहिँ जुन चिया हामीले खान्छौँ त्यसको 20 अर्बको मार्केट छ मेरो बुवाको चाहिँ एकजना साथी हुनुहुन्छ हैन उहाँको अफिस चाहिँ तपाईँले यो ब्रिटिस कलेजको छेउमा एउटा कर्पोरेट टावर भन्ने छ त्यसको चाहिँ 6th फ्लोरमा चाहिँ उहाँको अफिस छ अफिसमा जानुभयो भने इट फिल्स लाइक यु आर चाहिँ तपाईँ कुनै एउटा इन्टरनेसनल कम्पनीको चाहिँ हेडक्वार्टरमा जानुभएको छ तर उहाँको बिजनेस चाहिँ के हो भने उहाँ चाहिँ नेपालमा यो जुन काठमाडौँमा चाहिँ यो हाम्रो 4 मैला चाहिँ छ यो चाहिँ रियुजेबल प्रडक्ट्सहरू छ कबाडी भन्छौँ हामीले त्यो कबाडीको चाहिँ टप 3 जना प्लेयर मध्येको एकजना हो र उहाँले चाहिँ वर्षमा तपाईँको चाहिँ जम्मी अनि त्यो 3 जना प्लेयर मध्येको एकजना प्लेयर हो सबभन्दा सानो प्लेयर हो उहाँको जम्मा 10% मात्रै चाहिँ उहाँको हिस्सा छ यसमा उहाँले भन्नुहुन्थ्यो मलाई कि काठमाडौँको कबाडीको बिजनेस मात्रै 30 अर्ब बराबरको चाहिँ कबाडीको बिजनेस छ उहाँले जम्मा 10% गर्नुहुन्छ राइट के अरे 10% उहाँले चाहिँ होल्ड गर्नुहुन्छ एन्ड हि डज तपाईँको चाहिँ 3 अर्ब जतिको व्यापार गर्नुहुन्छ तपाईँको चाहिँ अमेरिकाको टप नच युनिभर्सिटीबाट पढेर आएको एमबिएले चाहिँ उहाँको कम्पनी म्यानेज गर्नुहुन्छ सो एक्सप्लोर गर्नु पर्यो है कहाँ हेर्ने आइडियाहरू भन्नु अर्को एक्जाम्पल हेर्नुहोस् न हामी कति चाहिँ हाम्रो कति कमजोरी छ भने अहिले वी आर टकिङ अ लट्स अबाउट माइग्रेन्ट वर्कर तपाईँको चाहिँ हाम्रो 40 लाख माइग्रेन्ट वर्कर चाहिँ विदेशमा हुँदाखेरि तपाईँको चाहिँ हाम्रोमा चाहिँ इन्डियाको माइग्रेन्ट वर्करहरू अराउन्ड 7 लाख छ हाम्रो 40 लाख माइग्रेन्ट वर्करले कमाएको पैसाको आधी पैसा चाहिँ जम्मा 7 लाख इन्डियाको माइग्रेन्ट वर्करले कमाएर नेपालबाट लैजान्छ हामी 8 अर्ब हाराहारीमा चाहिँ तपाईँको रेमिटेन्स चाहिँ $8 बिलियन जति चाहिँ 8 खर्ब $8 बिलियन जति चाहिँ हामी विदेशबाट रेमिटेन्स लिएर आउँछौँ भने 4 खर्ब जति चाहिँ हाम्रो रेमिटेन्समा बाहिर जान्छ त्यो रेमिटेन्समा बाहिर चाहिँ कहाँ जान्छ आइदर इन्डियामा जान्छ अर बङ्गलादेशमा जान्छ सो आइडियालाई चाहिँ एक्सप्लोर गर्नु पर्यो कहाँ हेर्ने होइन चाहिँ त्यो मैले हेर्ने हो भने मलाई चाहिँ यो मेरो घर बनाउँदै थिएँ काठमाडौँमा भक्तपुरमा त्यो तपाईँको चाहिँ त्यो बनाउँदाखेरि मलाई आई ह्याड प्रब्लम विथ यो ठेकेदारहरू कति धेरै घरहरू बन्छ काठमाडौँमा कुनै पनि एउटा अर्गनाइज सेक्टर छैन त्यो हेर्नका लागि होइन यति धेरै चाहिँ 4 मैला छ त्यसको व्यवस्थापन छैन ट्राफिकमा यत्रो प्रब्लम छ यु सी जहाँ हेरे पनि तपाईँको चाहिँ प्रब्लम छ तर त्यसलाई चाहिँ तपाईँले आइडियाको रूपमा चाहिँ तपाईँले ग्रो गर्न सक्नुहुन्छ अर्को चाहिँ हाम्रो प्रब्लम चाहिँ हाम्रो आइडियालाई लिएर आइडियामा चाहिँ हामी किन कमजोर छौँ भन्ने कुरामा चाहिँ हाम्रो समाज हाम्रो आइडियाले चाहिँ हाम्रो टोटल अन्डरस्ट्यान्डिङ चाहिँ कस्तो छ भने हामी कहिले पनि एक्सपेरिमेन्टलाई चाहिँ वी डोन्ट एक्सेप्ट द एक्सपेरिमेन्ट्सहरू होइन चाहिँ एक्सपेरिमेन्ट गर्न चाहिँ हामीलाई एकदम डर लाग्छ क्या र स्पेसली त्यो सानोतिनो एक्सपेरिमेन्ट गर्नै त डर लाग्छ रिगार्डिङ योर लाइफ चाहिँ एक्सपेरिमेन्ट गर्न इट्स भेरी डिफिकल्ट होइन मलाई चाहिँ सोध्नुहुन्छ भने म चाहिँ +2 जोइन गर्दाखेरि आई ड्रप्ड फ्रम साइन्स आई जोइन टु ह्युम्यानिटिज माई फादर वाज एङ्ग्री फर 6 months एन्ड देन थिङ्स होइन तर अब अहिले हेर्नुहुन्छ भने चाहिँ त्यो साइन्स पढेर चाहिँ त्यो डक्टरले गरेको जति डक्टरको चाहिँ डक्टरले गर्ने एउटा चाहिँ स्कोप छ उसको वर्कको त्योभन्दा ठुलो स्कोपको काम चाहिँ मैले गरिरहेको छु जस्तो लाग्छ कामहरू सबैको आफ्नो आफ्नो ठाउँमा इम्पोर्टेन्ट हुन्छ उसको काम उसको ठाउँमा इम्पोर्टेन्ट छ मेरो काम मेरो ठाउँमा इम्पोर्टेन्ट छ तर मलाई चाहिँ म त्यो गर्न सकिनँ भन्ने कुरामा प्रब्लम छैन
सो हाउ एम आई एबल टु डु द्याट, त्यो चाहिँ एक्सपेरिमेन्टबाट आयो। आर्ट्स पढेको मान्छे टेक्नोलोजी कम्पनी लिड गरिरहेको छु, डेटा कम्पनी लिड गरिरहेको छु। अनि अहिले चाहिँ हामीले सर्भ गर्ने क्लाइन्ट्स दे आर फ्रम युएसबाट छ, हङकङबाट छ, सिङ्गापुरबाट छ, तपाईँको मलेसियाबाट छ, जर्मनीबाट छ, टप नच कम्पनीसँग त्यहाँ बसेको नेपालीहरू 15 वर्ष 20 वर्ष काम गरेको नेपालीसँग हामीले काम गरिरहेको छ। यहीँ हुर्केको हो, फुल्ली यहीँ एजुकेसन्स लिएको हो, यहीँको फुल्ली मेड इन नेपाल हो, तर इट्स पोसिबल भनेपछि त्यो कसरी पोसिबल भयो भने चाहिँ त्यो एक्सपेरिमेन्ट्सहरूको कारणले पोसिबल हो। आई टक अबाउट माई फेलियर्स लेटर अन द स्लाइड। अनि अर्को चाहिँ तपाईँको ट्राई न्यू थिङ्स। हामी एकदमै डराउँछौँ नयाँ चिजहरू गर्नका लागि। डोन्ट बी अफ्रेड होइन। त्यो चाहिँ सामान्य चिज, नयाँ चिज भनेको बन्जी जम्प गर्नेदेखि तपाईँको चाहिँ होइन एक दिन साथीको घरमा गएर बस्नेसम्म होइन, र तपाईँको चाहिँ पेरेन्ट्सले भनेको कुरा चाहिँ नगर्नेसम्म, त्यो चाहिँ तपाईँको चाहिँ तपाईँले न्यू थिङ्सहरू ट्राई गर्नुपर्छ। मेरो चाहिँ जहिले पनि मैले मेरो टिमलाई पनि भन्ने के गर्छु भने, र मलाई कस्तो खालको मान्छेहरू मनपर्छ भन्दाखेरि चाहिँ आई लाइक काइन्ड अफ अ रिबेल पर्सन्सहरू के। तपाईँले हेर्नुभयो भने यो संसारको सबै वेल्थ चाहिँ इट्स अन द ह्यान्ड अफ 20% पिपल है। 80% अफ द रिसोर्स इन द वर्ल्ड इज कन्ट्रोल बाई 20% अफ द पिपल। अनि त्यो 20% भित्र पनि हेर्नुभयो भने तपाईँको चाहिँ मेजोरिटी अफ द त्यो 20% को 80% चाहिँ कसले कन्ट्रोल गर्छ भने तपाईँको चाहिँ अराउन्ड 5% पिपलले चाहिँ दे कन्ट्रोल होइन। सो मेरो आइडिया चाहिँ मैले जहिले पनि भन्ने कुरा के हो भने, यदि यु वान्ट टु बी अन द्याट 5% अफ द पिपल, यु सुड बी डुइङ वाट अदर्स आर नट डुइङ के। तर हाम्रो प्रब्लम चाहिँ के भयो भने वी आर डुइङ वाट पेरेन्ट्स आर सेइङ, वी आर डुइङ वाट फ्रेन्ड्स आर सेइङ, वी आर डुइङ वाट अदर्स आर डुइङ होइन। एउटाले खानाको फोटो इन्स्टाग्राममा हाले पनि वी अल्सो वान्ट टु पोस्ट अनदर पिक्चर राइट। सो ठ्याक्कै अपोजिट चाहिँ गर्न ट्राई गर्नुहोस् कि। मेबी त्यति ऱ्याडिकल पनि पोसिबल नहोला गिभन आवर कन्टेक्स्ट, सोसियल कन्टेक्स्ट, कल्चरल कन्टेक्स्ट होइन। हाम्रा जेन्डरका लिमिटेसन्सहरू छन्, हाम्रा आइडियाजका लिमिटेसन्सहरू छन्, हाम्रो कल्चरको लिमिटेसन छ, हाम्रो रिलिजन्सको लिमिटेसन छ। त्यति पोसिबल नहोला, तर जहाँसम्म पोसिबल छ त्यसलाई स्ट्रेच गर्नुभयो भने चाहिँ यु विल फाइन्ड समथिङ टु गो। आई रिकमेन्ड तपाईँहरू, आई डोन्ट नो कतिजनाले फलो गर्नुहुन्छ, कतिजनाले फलो गरेर थाहा पनि पाइसक्नु भएको छ होला। तपाईँले आज गएर चाहिँ यु क्यान युट्युबमा चाहिँ खोज्नुभयो भने सद्गुरु भन्ने हुनुहुन्छ एकजना, ईसा फाउन्डेसन्सको। इज वान अफ द डिसेन्ट गाई। केही कुरा मलाई उहाँको चित्त बुझ्दैन होइन, उहाँ एकदमै कुनै कुनै कुरामा चाहिँ एकदमै त्यो रूढिवादी जस्तो लाग्छ, ट्रेडिसनल जस्तो लाग्छ, तर सर्टेन कुरामा हिज इज भेरी भेरी लेजर सार्प क्लियर। तपाईँले आज गएर यो पर्सेप्सन र क्ल्यारिटीको कुरा चाहिँ गरेर तपाईँले खोज्नुहोस् एउटा। त्यो खोज्दाखेरि चाहिँ हि टक्स अबाउट, मैले तपाईँलाई बताउन खोजेको कुरा पनि त्यही नै हो। त्यो क्ल्यारिटी र पर्सेप्सन, क्ल्यारिटी एकदमै हुनु पर्यो र पर्सेप्सन तपाईँको एकदमै इन्हान्स हुनु पर्यो। त्यसपछि चाहिँ you'll be able to discover चाहिँ आइडियाजहरू है। अब एक्जिक्युसन चाहिँ तपाईँको इट्स अगेन भेरी क्वाइट इन्ट्रेस्टिङ कन्सेप्ट होइन, क्वाइट इन्ट्रेस्टिङ कन्सेप्ट। तपाईँको वाल्ट डिज्नी भन्ने हुनुहुन्छ, यो चाहिँ डिज्नीको फाउन्डर हो उहाँले के भन्नुहुन्छ भने अल आवर ड्रिम्स कम ट्रु इफ वी हेभ करेज टु पर्स्यु देम भन्नुहुन्छ क्या। सो मोस्ट अफ द टाइम वी डोन्ट हेभ करेज टु पर्स्यु देम। हाम्रो ड्रिम्स होइनन् कि, हाम्रो विसेसहरू हुन्छन् कि हाम्रो धेरै चाहिँ। सो वी डोन्ट हेभ द्याट, त्यो चाहिँ हामीसँग त्यो करेज चाहिँ छैन। अनि अब एक्जिक्युसनले चाहिँ के भन्छ तपाईँको भन्दाखेरि चाहिँ, एक्जिक्युसनको आइडिया चाहिँ के हो भन्दाखेरि, एक्जिक्युसनमा तपाईँले गर्नुपर्ने चिज चाहिँ के हो भन्दा चाहिँ इट्स एबिलिटी टु पुल रिसोर्स। किनभने सधैँभरि तपाईँसँग चाहिने रिसोर्स हुन्न। हामीले त्यो एकदम हामी सानै बच्चादेखि हामीलाई युज टु छौँ। जस्तो मलाई चाहिँ अहिले इन्भेस्टरसँग अथवा क्लाइन्टसँग नेगोसिएसन्स गर्नु पर्यो भने सबभन्दा युजफुल चिज चाहिँ मैले त्यो बच्चा हुँदाखेरि बुवासँग पकेट मनीका लागि जुन नेगोसिएसन गर्थेँ त्यो चाहिँ इज द बेस्ट थिङ है। त्यो चाहिँ द्याट टिचेस मी अ लट। लाइक इफ अब तपाईँको चाहिँ मलाई चाहिँ बुवाबाट 500 रुपियाँ चाहिएको थियो भने आई विल स्टार्ट विथ 900 एन्ड देन लाइक आई कम टु लाइक ओके आई सेटल फर 600 एन्ड देन आई फाइट हेल अन 600 एन्ड देन आई एग्री 500 होइन। द्याट प्रिन्सिपल इज लाइक इक्वली एप्लिकेबल। मलाई चाहिँ कुनै क्लाइन्टसँग $10,000 को डिल गर्नु छ भने आई विल पुट देम अ कोट अफ अराउन्ड लाइक तपाईँको 20,000। तपाईँले चाहिँ तपाईँ मलमा गएर हेर्नुभयो भनेदेखि चाहिँ तपाईँको चाहिँ त्यो चिजमा चाहिँ तपाईँको यु सी द्याट दिज फेसन गाइजहरू, त्यो फेसन स्टोर चलाउने गाइजहरूले दे वुड अलवेज बी लाइक चेटिङ अन अस। त्यो एकदम मजाले चाहिँ क्यालकुलेट गरेर हामीले कतिमा किन्न सक्छौँ, हामीले किन्छौँ कि किन्दैनौँ, दे क्यान क्यालकुलेट। सो त्यो एबिलिटी टु पुल रिसोर्स चाहिँ तपाईँलाई चाहिन्छ है। अर्को चाहिँ फर्म अ टिम। अब त टिमवर्कको कुरा मैले अघि पनि गरिसकेँ। टिममा काम गर्न सक्नुहुन्न अहिलेको वर्ल्डमा, तपाईँको काम चाहिँ किनभने जति पनि तपाईँले एक्लै गर्न मिल्ने अथवा तपाईँले फिजिकल्ली गर्ने कामहरू चाहिँ नाउ द रोबोट्स आर टेकिङ अफ राइट। मैले एकजना कोरियन चाहिँ भेटेको थिएँ केही समय अगाडि। उसले के भन्थ्यो भनेदेखि 2025 पछि चाहिँ हामी तिमीहरूको ह्युमन रिसोर्स कोरियामा यत्रो धेरै लाम हुन्छ, उनीहरूले लाँदैन। किनभनेदेखि 2025बाट जति पनि नेपालीले गर्ने कामहरू छ त्यो काम चाहिँ सबै के हुन्छ, रोबोटले चाहिँ रिप्लेस गर्छ। अब रोबोटले रिप्लेस गरेपछि कामको खाँचो हुन्छ, हामी जबलेस हुन्छौँ त होइन। किनभने हामीलाई अर्को नयाँ सेट अफ स्किल्सहरू चाहिन्छ र यतिखेर चाहिँ वी निड मोर ह्युमन काइन्ड अफ स्किल्स।
रादर देन त्यो पहिला चाहिँ इन्जिनियर पढेको मान्छे राम्रो हैन कुनै समय त्यो कम्प्युटर इन्जिनियरिङ पढेको मान्छे राम्रो र त्यो चाहिँ तपाईको त्यो अहिलेको विश्वमा चाहिँ मोर इज लाइक ह्युमन हाउ क्यान यु प्रोभाइड द्याट ह्युमन टच हाउ क्यान यु ह्याभ द्याट ह्युमिलिटी हाउ क्यान यु ह्याभ द्याट इम्पेथी त्यो चाहिँ द्याट इज भेरी इम्पोर्टेन्ट र अर्को स्किल चाहिँ यु निड टु अल्सो सेल युर भिजन तपाईँ आफ्नै त्यो भिजनमा कन्भिन्स्ड हुनुहुन्न भने you can't do that you need to be convinced कि तपाईको आइडियामा चाहिँ दम छ तपाईको आइडिया तपाईले गर्न सक्नुहुन्छ अर्को चाहिँ यु सबै कुरो छ तपाईसँग रिसोर्स पनि छ यु आर रिच किड तपाईसँग टिम पनि छ यु क्यान हायर पिपल यु क्यान सेल युर भिजन पनि हैन ठुल्ठुलो कुरा गर्नुहुन्छ पिपल ट्रस्ट यु तपाईको फ्यान फलोइङ पनि छ तर क्रक्स बिजनेसको चाहिँ के हो एन्टरप्रेन्योरशिपको के हो भन्दाखेरि दिस इज अ भेरी भेरी इन्ट्रेस्टिङ थिङ त्यो चाहिँ के हो भने एबिलिटी टु सेल प्रोडक्ट है तपाईको प्रोडक्ट र सर्भिसेस कसैले किन्दैन भने तपाईसँग जति नै पैसा भए पनि तपाईसँग जति नै टिम भए पनि जति नै तपाईको भिजन राम्रो भए पनि यु आर नट गोइङ तपाईले चाहिँ सक्सिड चाहिँ resource yes failure happen with team failure happen with wrong vision right तर तपाईको के बट तपाईसँग एबिलिटी टु सेल द प्रोडक्ट तपाईसँग छैन भने maybe you would not be able to do anything अनि अर्को चाहिँ तपाईको गोल सेटिङको कुरा हैन हामीलाई यो गोल सेटिङ भन्ने बच्चामा सिकाउँदैन पढाउँदैन सो एउटा चीजमा चाहिँ तपाईले काम गर्नुपर्ने चाहिँ एक हप्ता भरि मैले गर्ने काम चाहिँ पहिले प्लान गर्ने हो कि अथवा गोल्सहरु डिफाइन गरेर त्यसलाई डिडक्टिभ तरिकाले जाने गोल सेटिङ अनि त्यसलाई चाहिँ अचिभ गर्ने तपाईको चाहिँ एउटा सक्सेसफुल मान्छेहरुको ट्रेट चाहिँ के हो भने व्हाटएभर दे स्टार्ट दे कम्प्लिट हैन त्यो त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि तपाईको गोल सेटिङ चाहिँ राम्रो हुनु पर्यो तपाईले जे प्लान गर्नु भएको छ त्यो चीज चाहिँ तपाईले गर्न सक्नु पर्यो अर्को चाहिँ फाइनान्शियल डिसिप्लिन यो चाहिँ मैले किन राखेको भने दिस इज क्लोज टु मी म चाहिँ अहिले पनि मलाई लाग्छ कि आई एम नट अ भेरी फाइनान्शियली गुड डिसिप्लिन्ड पर्सन मेरो चाहिँ फाइनान्शियल मिसम्यानेजमेन्टको कारणले मैले एकदमै धेरै दुःख पाएको छु I had to bear like huge cost of not managing the finance. I learned the lesson, but still त्यो चाहिँ मेरो ability होइन किनभने I was the youngest kid in the family. मेरो family चाहिँ like my family was in a good conditions. त्यो भइसकेपछि कहिले पनि मलाई चाहिँ त्यो रिसोर्सलाई म्यानेज गर्नुपर्ने स्पेशली मनीलाई म्यानेज गर्नुपर्ने स्किल्स चाहिँ मैले बच्चामा सिकिनँ मलाई कसैले सिकाइदिँदा नि सिकाइएन हैन अहिलेको बच्चाहरूलाई पनि सिकाइदैन त्यो चीजहरु हैन फाइनान्शियल डिसिप्लिन चाहिँ तपाईमा चाहिन्छ I'll talk about त्यो being frugal and all those things later. र अघि पनि मैले भनेको थिएँ कि त्यो भिजनको कुरामा गर्दाखेरि एज एन एन्टरप्रेन्योर चाहिँ तपाईले सोच्नुपर्ने कुरो के हो भने टेलिस्कोप अन द ह्यान्ड माइक्रोस्कोप अन द अदर ह्यान्ड भन्छ त्यो भनेको चाहिँ के हो भने तपाई कहाँ पुग्ने हो भन्ने कुरोको पनि तपाईसँग चाहिँ एउटा यन्त्र हुनु पर्यो त्यसले चाहिँ देख्छ र अर्को चाहिँ तपाईले अहिले जे गरिनु भएको छ त्यो चीज चाहिँ तपाईको कति चीज चाहिँ तपाईले नदेख्ने चीजहरु हुन्छ त्यो पर्सनालिटीको कारणले त्यो अरु चीजहरुको कारणले त्यो चीज देख्ने यन्त्र पनि तपाईसँग चाहिन्छ भनेको यु नीड टु बी भेरी भेरी डिटेल्ड अन अहिलेको कन्टेक्स्टमा and you also need to be very very focused on तपाईं कता कुन डाइरेक्सन्समा जाने हो भन्ने कुरामा आई थिंक त्यो सद्गुरुको क्ल्यारिटी रिलेटेड भिडियो वुड बी very very helpful र यसमा चाहिँ एक्जिक्युशन्समा चाहिँ आई वुड लाइक टु रिकमेन्ड अ बुक कल्ड बुक बाइ स्टेभन आर कोवे called 7 Habits of Highly Effective People. If you haven't read it, read it. तपाईले पढिसक्नु भएको छ भने चाहिँ go through it. म चाहिँ it's one of the like very few book that I keep on going back. किनभने it has at least something new to offer to me each time I turn it around. So executions is really really important, right? र finally there's a personality trait मैले अघि पनि प्रेजेन्टेसनमा धेरै गफ गरिसके भएको भएर र यसमा चाहिँ तपाईले मलाई दिनुभयो भने I can speak for another 2 hours. त्यसमा चाहिँ मैले तपाईहरुलाई केही बुक्सहरु रिकमेन्ड गरेको छु त्यो चाहिँ तपाईले फ्रीमा पनि पाउन सक्नुहुन्छ if you are resourceful. अडियो बुक्सहरु पनि पाइन्छ अथवा तपाईले चाहिँ you can order these books onto चाहिँ तपाईको घरमा there are 4 वटा किताब चाहिँ मैले चाहिँ यसमा राखेको छु पर्सनालिटी ट्रेट्सको बारेमा तपाई एन्टरप्रेन्योर्सको पर्सनालिटी ट्रेट कस्तो हुनुपर्छ भन्दा चाहिँ there's a book by Carol Dweck called mindset the new psychology of success यसले चाहिँ फिक्स्ड माइन्डसेट र ग्रोथ माइन्डसेटको कुरा गर्छ and it again boil down to तपाई कसरी आइडियालाई हेर्नुहुन्छ कसरी त्यो चीजलाई अप्रोच गर्नुहुन्छ भन्ने चाहिँ उसको चाहिँ this is an award winning book हो र this book helps you a lot in terms of तपाईको चाहिँ के रे how to be a good तपाईको चाहिँ एन्टरप्रेन्योर भन्ने कुरामा अनि अर्को चाहिँ the book that यो चाहिँ एन्टरप्रेन्योर्स नीड ग्रोथ माइन्डसेट म आज कहाँ छु म भोलि म अब कहाँ पुग्ने हो र मेरो अहिलेको सिचुएसन्स यो हो I want to reach to that state भन्ने कुरामा चाहिँ त्यो एकदमै क्याल्कुलेटेड त्यो एकदमै डिटेल्ड चाहिँ तपाईसँग प्लानिङ चाहिन्छ अदरवाइज चाहिँ तपाईको त्यो
काम गराए कस्तो हुन्छ भने अलिक एक्सिडेन्टल हफाजार्ड अनि त्यो चाहिँ त्यो हुन्छ र त्यसले तपाईँले चाहिँ सोचेको त्यो चाहिँ एक्सन सोचेको रिजल्ट चाहिँ तपाईँले पाउनु है ग्रोथ माइन्डसेट चाहिँ चाहिन्छ इच टाइम तपाईँले के बुझ्नु पर्यो भने मैले जति पढ्दै जान्छु अथवा जति बुझ्दै जान्छु तपाईँले के बुझ्नु पर्यो भने तपाईँ जति बुझ्दै जानुहुन्छ वान फ्याक्टमा तपाईँ क्लियर हुँदै जानुहुन्छ कि तपाईँलाई कति कुरा थाहा छैन जब तपाईँ बुझ्दै जानुहुन्छ तब तपाईँलाई लाग्छ कि लाइक कति धेरै बुझ्न बाँकी छ सो त्यो आइडिया अफ लाइक कन्स्ट्यान्टली इम्प्रुभिङ एउटा कुरा अर्को भेरी इम्पोर्टेन्ट थिङ त्यो चाहिँ यो मैले धेरै ठाउँमा भन्ने गरेको छु आई सी कपल अफ माई पहिलाको स्टुडेन्ट्सहरू इन्टु दिस कन्फरेन्स मैले चाहिँ पहिला पनि भन्ने गरेको छु अहिले चाहिँ के छ भने संसारभरि तपाईँ जुनैसुकै डिग्री लिएर पास गरेर निस्किनु भयो भने पनि तपाईँको डिग्री चाहिँ 5 वर्षमा त्यो अब्सोल्युट हुन्छ किनभने तपाईँ गएर स्ट्यानफोर्ड नै पढे पनि हार्वर्ड नै पढे पनि तपाईँ आइभी लिगको जुनसुकै कलेज युनिभर्सिटी जानुहोस् अक्सफोर्ड नै जानुहोस् तपाईँ 5 वर्ष पछाडि चाहिँ तपाईँको चिजहरू चाहिँ अब्सोल्युट हुन्छ जे चिज तपाईँले 5 वर्ष अगाडि पढ्नुभयो त्यो अब्सोल्युट हुन्छ जस्तो मैले मास्टर्स सकाएको चाहिँ अलमोस्ट अब चाहिँ 4 वर्ष हुन आँट्यो अब मेरो 1 वर्षमा चाहिँ मैले जे पढेको थिएँ त्यो सबै अब्सोल्युट हुन्छ त्यो भएको भएर पहिलाको कुनै एउटा जमाना थियो मान्छेले डिग्री पढेपछि चाहिँ सबै कुरा सकिन्थ्यो तर अब अहिलेको विश्व चाहिँ चेन्जिङ सो फास्ट थिङ्स आर कमिङ सो फास्ट तपाईँको त्यो अगाडि तपाईँको चाहिँ त्यो कम्पिटेटिभ बन्नका लागि चाहिँ यु हेभ टु हेभ द ग्रोथ माइन्डसेट है त्यो चाहिँ तपाईँलाई चाहिन्छ त्यो छैन भने त्यो तपाईँलाई अल्छी लाग्छ तपाईँ चाहिँ एउटा काम गर्ने हो रिल्याक्ससँग बस्ने हो भने मेबी एन्टरप्रेन्योरशिप इज नट फर यु अगेन पर्सिभरेन्समा चाहिँ इट्स अगेन आई थिङ्क मैले अघि आई टक लिटल बिट अबाउट द पेसेन्स तपाईँसँग पेसेन्स छैन भने केही पनि हुन्न किनभने इट इज अ लङ जर्नी मैले मेसीको एउटा चाहिँ कोट पनि दिइहालेँ तपाईँले गएर खोज्नु होला इट्स एभाइलेबल इन द इन्टरनेट तपाईँको चाहिँ हि सेज कि इट टुक मी 17 years and some days to be a overnight success. When people saw it was an overnight success, but when he saw that, it was not a overnight success. It was a deliberate practice for 17 years, right? So the perseverance is ekdam धेरै चाहिन्छ. And the book recommendations is यहाँ चाहिँ एङ्गेला डकवर्थको किताब छ. It was a 2017's New York bestseller. The book is called Grit, The Power of Passion and Perseverance, and she talks about why you need to have those skills, right? किन चाहिँ तपाईँलाई त्यो पर्सिभरेन्स चाहिन्छ अनि सी गिभ्स अ भेरी गुड स्टडीहरू जहाँ चाहिँ ट्यालेन्टेड पिपलहरूलाई चाहिँ हार्डवर्किङ पिपलहरूले मल्टिपल टाइम्स चाहिँ बिट गरेको छ राइट सो तपाईँको फोकस चाहिँ अहिले दिस सोसियल मिडिया एज युट्युबको एज होइन इन्स्टाग्रामको एज राइट मोर एन्ड मोर इट सिम्स लाइक द ट्यालेन्ट इज मोर रेस्पेक्टेड बट इफ यु डिग डिपर तपाईँले के भेट्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको युल फाइन्ड द्याट इट्स हार्ड वर्क इट्स लेबर इट्स लाइक इन्सेन वर्क इथिक्स that would pay you in the long run. अर्को चाहिँ there's again हामीले perseverance को कुरा गरिहाल्यौँ and then there's another book called hard work. There's another book called Outliers. यो चाहिँ मैले तपाईँलाई भन्न खोजेको हार्ड वर्कको केसमा त्यो चाहिँ मैले देखेको मैले बुझेको चाहिँ हार्ड वर्कको सब्स्टिट्युसन चाहिँ छैन हैन तपाईँ चाहिँ इन्सेन्टली काम गर्न सक्नुपर्छ मैले भनिहालेँ स्टिल आइ एम वर्किङ लाइक 14 hours a day हिजो पनि म काम गरेँ स्याटरडे थियो आज पनि म लाइक अहिले तपाईँहरूसँग कुरा गर्नुभन्दा 5 मिनट अगाडिसम्म कामै गरिरहेको थिएँ अब तपाईँहरूको कुराकानी सकिने बित्तिकै 5 मिनटपछि आई गो ब्याक टु माई टिम आई सी द थिङ्स अनि म चाहिँ बिहान तपाईँको 6 बजेदेखि उठेपछि एटलिस्ट बेलुका तपाईँको 8 बजे 9 बजीसम्म चाहिँ कामै गरिरहेको छु सो त्यो इन्सेन वर्क इथिक्स चाहिँ चाहियो एन्ड द्याट्स अ भेरी गुड बुक बाई कल्ड आउटलायर्स बाई म्याल्कम ग्ल्याडवेल अनि तपाईँहरूले कसैले सुन्नु भएको थियो भने द आइडिया अफ कुनै पनि चिजमा तपाईँ मास्टर बन्नका लागि चाहिँ तपाईँले 10,000 घन्टा त्यसमा काम गरेको हुनुपर्छ भन्ने चाहिँ उसको म्याल्कम ग्ल्याडवेलको आउटलायर भन्ने किताबको चाहिँ सार हो र आउटलायर भनेको चाहिँ तपाईँले कतिको बुझ्नुहुन्छ स्ट्याटिस्टिक्समा आउटलायरहरू भनेको चाहिँ कस्तो हो भने त्यस्तो खालको अब्जर्भेसन्सहरू डेटाहरू जुन चाहिँ नर्मल रेन्जमा पर्दैन होइन तिनीहरू चाहिँ आउट अफ द रेन्ज भन्छ के र जेनरली हामीले स्ट्याट्समा एनालिसिस गर्नका लागि के गरिदिन्छौँ भने त्यो आउटलायर्सहरूलाई चाहिँ फालिदिन्छौँ तर सक्सेस भनेको चाहिँ फेरि इट्स अ आउटलायर फेनोमेन राइट इट्स अ युनिक फेनोमेन सो to get onto something तपाईको चाहिँ तपाईँ you have to be an outlier so त्यो आइडियामा चाहिँ there's a really good book तपाईँले he's a very celebrated psychologist हो मैले तपाईँलाई भने कि भनेन यो माथिबाट तपाईँको चाहिँ तल तपाईँको तीनवटै किताब चाहिँ these are by somehow prominent psychologist अहिलेको टाइमको बेस्ट रिसर्चर्सहरूको किताबहरू चाहिँ हो है यो आउटलायर्स भनेको त अलिक पुरानो किताब हो तर बोथ अफ दिस ग्रोथ माइन्डसेट र ग्रिड चाहिँ तपाईँको दिज आर द बुक लाइक लास्ट 3-4 yearsको बुक्सहरू and there's one classic I think many of you have read or heard about it from Napoleon Hill तपाईलाई चाहिँ भिजनको कुरा चाहिँ तपाईलाई भिजन इज अल्सो भेरी पर्सनल हैन व्हाट यु सी सेम चीज तपाईले हेर्दा र मैले हेर्दा फरक देखिन्छ सो एज अ एन्टरप्रेन्योर मैले अघि पनि भनिहालेँ यु हेभ टु बी
keen observant onto the things. त त्यो चाहिँ कसरी आउने त, कसरी गर्ने त त्यसलाई भन्दा चाहिँ यो नेपोलियन हिलको एकदमै क्लासिक यो 1937 मा लेखेको किताब हो। तपाईलाई वर्ल्ड हिस्ट्रीमा चासो राख्नुहुन्छ भने 1930s तिर चाहिँ तपाईको ग्रेट डिप्रेसन्स भएको थियो हैन। ग्रेट डिप्रेसन्स पछि अनि चाहिँ तपाईको नेपोलियन हिलको चाहिँ he had a very good गिनी पिग भनौं अथवा फ्रेन्ड भनौं अथवा चाहिँ पर्सन टु लुक इन्टु एन्ड्रयू कार्नेगी भन्ने मान्छे थियो। सर्च अबाउट दिस पिपल अनि एन्ड्रयू कार्नेगीलाई हेर्दा चाहिँ he wrote this book। र अहिलेसम्म पनि the principles in this book, there are couple of things that you would not agree as a modern day kid, but most of the principles are like solid, rock solid principles। र यसमा अर्को चाहिँ तपाईको पर्सनालिटी ट्रेटमा there's a good book, very short book, मैले चाहिँ यो मैले राख्छु भनेको थिएँ प्रेजेन्टेशन्समा राख्न बिर्सेछु। The book is called Eat That Frog by Brian Tracy। So Brian Tracy को एउटा किताब छ जम्मा तपाईको 200 पेज जतिको 150-200 पेज जतिको किताब छ। It's called Eat That Frog। फ्रग भनेको चाहिँ टास्कलाई भनेको हो। सो टास्क गर्नु भनेको चाहिँ तपाईको भ्यागुता खानु जस्तै हो भन्ने अर्थमा। तपाईलाई भ्यागुता खान नि मन पर्दैन, तपाईलाई काम गर्न पनि मन पर्दैन। सो all of these things चाहिँ तपाईको चाहिँ एज एन एन्टरप्रेन्योर चाहिँ तपाईलाई चाहियो है। र अर्को एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ that I want to discuss with you is the idea of motivation। कुनै ठुलो कुरो होइन, तपाईसँग इनर मोटिभेसन छैन। अब कसैले प्यासन भन्छ, कसैले के भन्छ हैन, तपाईसँग इनर मोटिभेसन छैन, इनर त्यो लोकस छैन, तपाई चाहिँ आफूले आफैलाई मोटिभेट गर्न सक्नुहुन्न, त्यो गर्न सक्नुहुन्न भने चाहिँ फेरि it's going to be really difficult। सो मोटिभेसन चाहिँ एकदमै नेसेसरी हुन्छ। र त्यो मोटिभेसन चाहिँ समटाइम्स तपाईलाई कसैलाई हैन अनि कसैको हुन्छ नि एकदमै खतरै मुभी हेर्न निस्केपछि हिरो जस्तै बन्दिन मन लाग्ने, अनि तपाईको चाहिँ के भन्छ एउटा कुनै किताब पढेपछि त्यस्तै बन्दिन मन लाग्ने, त्यो खालको मोटिभेसन्सले चाहिँ काम गर्दैन। किनभने तपाईले यो काम गर्दाखेरि चाहिँ तपाईले यतिवटा चीजहरु हुन्छ। मलाई सोध्नुभयो भने मैले दिनमा गर्ने मेरो जबमा मैले गर्ने, मेरो काममा मैले गर्ने, मेरो जब रिक्वायरमेन्ट जुन छ मेरो अर्गनाइजेसनको, त्यो रिक्वायरमेन्टमा चाहिँ मलाई सोध्नुहुन्छ 90% अफ द टास्क दैट आई डु आर मलाई चाहिँ त्यो गर्न मन छैन हैन, तर मैले गर्नै पर्छ किनभने द्याट्स माई जब, द्याट्स मैले गर्न भने मेरो टिम मेम्बर अगाडि बढ्दैन हैन, अनि त्यो हुन्छ। त्यो भएर त्यो मोटिभेसन्स भन्ने चीज चाहिँ तपाईमा आफूमा आउनु पर्यो। सो तर त्यो मोटिभेसन्स भनेको चीज पनि आफूले कल्टिभेट गर्ने चीज हो, आफूमा कल्टिभेट गर्ने चीज हो। चार्ल्स डुईको किताब छ द बुक इज कल्ड द पावर अफ ह्याबिट। तपाईहरु पढ्न चाहनुहुन्छ भने मोटिभेसन्स उसले चाहिँ के भन्छ भने मोटिभेसन्स भनेको कुरा के पनि हैन, वी आर सेप्ड बाइ आवर ह्याबिट्स हैन, हामीसँग कस्तो ह्याबिट छ भन्ने कुराले चाहिँ वी आर सेप्ड बाइ इट। सो त्यो चाहिँ तपाईको मोटिभेसन्स इज लाइक तपाईको इज रियली इम्पोर्टेन्ट इफ यु वान्ट। र मोटिभेसन्सको नेचर चाहिँ के छ भने इट्स कम्प्लिटली पर्सनल। तपाई कस्तो पर्सन हो भन्ने कुरामा चाहिँ इट डिपेन्ड्स, एन्ड अल्सो इट्स भेरी युनिक टु इच पर्सन। सो म के कुराले मोटिभेट हुन्छु र तपाई के कुराले मोटिभेट हुनुहुन्छ इट्स कम्प्लिटली डिफरेन्ट थिङ हैन। अर्को मान्छे के कुराले मोटिभेट हुन्छ भन्ने कुरा कम्प्लिटली डिफरेन्ट थिङ। फेरि इट कम्स टु पर्सनालिटी ट्रेट, इट कम्स टु आवर अपब्रिङिङ, इट कम्स टु आवर द भिजन द्याट वी ह्याभ, इट कम्स टु सो मेनी थिङ्स हैन। एनिमिज वी डु ह्याभ, त्यो चिज चाहिँ तपाईको are really important right? I think I'm slightly behind the time, but I'll try to complete within like next 5 to 7 minutes। Okay, so अब मेरो टिप्सहरु चाहिँ म लगभग एकदमै लास्ट तिर छु। सो these are my tips to you। तपाईले टेक अवेजमा चाहिँ एउटा अगाडिको स्लाइड एन्टरप्रेन्योरशिप सम्झिदा जहिले पनि त्यो तीनटा गोल हो चाहिँ सम्झिनु होला। सानो आइडिया, त्यसभन्दा अलिक ठुलो एक्जिक्युसन, त्योभन्दा ठुलो चाहिँ तपाई आफूलाई सुधार्नु पर्ने चीजहरु चाहिँ आफ्नो पर्सनालिटीलाई स्ट्रङ बनाउने चीज चाहिँ तपाईले सम्झिनु पर्यो। किनभने जेसुकै भए पनि त्यो एक्सटर्नल इन्भाइरोमेन्ट बिग्रिए पनि, एक्जिक्युसन बिग्रिए पनि, तपाईको आइडियाले काम नगरे पनि चाहिँ तपाईको चाहिँ एट द एन्ड अफ द डे तपाईलाई किप गोइङ गर्ने चीज चाहिँ के हो भन्दाखेरि तपाई आफू। सो हाउ प्रिपेयर यु आर अन दैट भन्ने कुराले चाहिँ इट म्याटर्स अ लट है। अर्को चाहिँ मेरो टिप्सहरु चाहिँ एउटा चाहिँ स्टार्ट अर्ली। सो मैले तपाईको यो प्रोग्राम सुरु हुनुभन्दा अगाडि अर्गनाइजरलाई सोधेको थिएँ कि तपाईहरुको पपुलेसन्स तपाईको आजको डिस्कसन्समा भाग लिनेको एज चाहिँ कस्तो छ भनेर। आई नोटिस दैट अ लट अफ यु आर यङ, लाइक अराउन्ड 20, सम पासिङ द 20s हैन, केही हुनु होला, केही 20 भन्दा कमको पनि हुनु होला। दिस इज द राइट टाइम। मलाई सोध्नुहुन्छ भने अब तपाईको चाहिँ इफ यु डोन्ट नो वारेन बफेट, गुगल इट, इज वान अफ द लाइक फाइनेस्ट इन्भेस्टर अफ आवर टाइम। There's a really good documentary of him made by HBO, available free on YouTube too। तपाईको चाहिँ he started his first investment तपाईको चाहिँ when he was 11, right?
अब मलाई सोध्नुहुन्छ भने आई स्टार्टेड माई फर्स्ट कम्पनी व्हेन आई वाज 16 मैले चाहिँ 16 वर्षको हुँदा आई गेभ माई त्यतिखेर एसएलसी भन्थ्यो एसएलसी एक्जामिनेसन्स एन्ड द फर्स्ट कम्पनी आई फाउन्ड इट वाज नट अ कम्पनी इट वाज एक्चुअली एन एनजिओ सो द फर्स्ट भेन्चर द्याट आई स्टार्टेड वाज इन व्हेन आई वाज 16 I think in 2009 I guess 2009 or 10 so त्यो चाहिँ तपाईले जति छिटो अर्ली गर्नुभयो त्यति तपाईलाई चाहिँ सजिलो हुन्छ तपाईको रेस्पोन्सिबिलिटी हुँदैन पेरेन्ट्सले सबै कुरा हेरिदिनु भएको हुन्छ हैन काम गर्नु पर्दैन त्यो यो बेला चाहिँ तपाईको एक्सपेरिमेन्ट गर्ने बेला हो सो एन्टरप्रेन्योरशिपमा जान मन छ भने गो हेड अहिले नै जाने टाइम हो तपाई जति यङ हुनुहुन्छ त्यति कायदा हैन तपाई चाहिँ बेस्ट टाइम भनेको चाहिँ हिजो थियो र अर्को बेस्ट टाइम भनेको आज हो अनि अर्को चाहिँ के रे एम्ब्रेस फेलियर्स भन्छु मैले अब मलाई चाहिँ सोध्नुहुन्छ भने आई लभ फेलियर्स किनभने त्यहाँ चाहिँ देयर आर लट अफ लेसन्स टु लर्न फ्रम त त्यो भनेर फेरि इन्जोय नै गर्ने अथवा त्यही नै गरिरहने भन्ने अर्थ होइन तर फेलियरदेखि नडराउने र त्यो रिस्क टेकिङदेखि नडराउने भन्ने कुरामा चाहिँ यु हेभ टु बी भेरी भेरी क्लियर तपाईले जबसम्म रिस्क लिनुहुन्न जबसम्म कम्फोर्ट जोनबाट बाहिर आउनुहुन्न तबसम्म केही पनि हुनेवाला छैन मैले चाहिँ यो तपाईहरुको प्रेजेन्टेसन बनाउँदाखेरि आई हेड जस्ट काउन्टेड कि मैले लाइफमा कतिचोटि फेल भएछु के चीजमा चाहिँ फेल भएछु भनेर सो आई हेड फेल्ड फर 12 टाइम्स हैन र त्यो मध्ये 3टा चाहिँ देयर वर बिग फेलियर्स हेर्नुस् है अनि त्यो बिग फेलियर्समा चाहिँ तपाईको एउटा बिग फेलियर्स चाहिँ के थियो भन्दाखेरि तपाईको चाहिँ अब यङ मान्छेलाई त के हुन्छ भन्नुस् न तपाईको चाहिँ रिलेशनशिपै इज भेरी इम्पोर्टेन्ट आई हेड टु एउटा फेलियर कस्ट मी 6 इयर्स लङ रिलेशनशिप सो तपाईको भइदियो के भन्दाखेरि चाहिँ I tried to do something and then the business failed. But the business failed भइसकेपछि I had loans, I had other things, vendorहरु थियो के थियो so I was busy on that and things were not going our ways. So अनि 3टा चाहिँ एकदमै big public failures भनेको चाहिँ अहिले पनि त्यो फेलियरमा मसँगै भएको साथीहरुले चाहिँ they don't receive my call, they don't want to listen from me किनभने those were biggest failures, right? अनि अर्को एउटा फेलियरमा चाहिँ आई लस्ट द ट्रस्ट फ्रम द फ्यामिली एउटा ट्रस्ट चाहिँ तपाईको बुवाको ट्रस्ट चाहिँ जब मैले भने कि मलाई चाहिँ यो साइन्स भन्ने चीज चाहिँ मलाई मन परेन आई वान्ट टु गो टु आर्ट्स देन ही वाज अनह्याप्पी किनभने मेरो फ्यामिलीमा चाहिँ एकदम धेरै डक्टर्सहरु छ सो ही वान्टेड मी अल्सो टु बी अ डक्टर सो त्यो मन परेन मलाई एउटा त्यो ट्रस्ट हैन अहिलेसम्म पनि ही इज नाउ ही इज लाइक ओके बट अनि अर्को चाहिँ तपाईको चाहिँ बिजनेसमा फेलियर लाइक हैन एकदम जग्गा बेचेर लिएर आएको पैसा चाहिँ छोराले बिजनेसमा हालेर फुल डुबाइदियो हैन अर्को धेरै लोन चाहिँ उसलाई दिएर त्यहाँबाट रेस्क्यु गर्नु पर्यो सो त्यो लेभलको पर्सनल रिस्क के त्यो चाहिँ त्यो लेभलको फेलियरलाई पनि इम्ब्रेस गर्न चाहिँ रेडी हुनुहोस् र त्यो फेलियर चाहिँ तपाई त्यतिखेर सस्टेन गर्न सक्नुहुन्छ जतिखेर चाहिँ तपाई यङ हुनुहुन्छ अहिले नै तपाईले गरेको फेलियर चाहिँ तपाईले सस्टेन गर्न सक्नुहुन्छ मेबी अब म अबको 7-8 इयर्स पछि व्हेन मेबी आई विल ह्याभ किड्स एन्ड आई विल नट बी एबल टु डु द्याट तपाईको पनि 30 कटेपछि हैन तपाईको चाहिँ 35-40 को उमेरमा चाहिँ यु मे नट बी एबल टु डु द्याट किनभने तपाईको फ्यामिली चाहिँ कमिटमेन्टहरु हुन्छ एन्ड ऑल दोस थिंग्स त कहिले गर्न सक्नुहुन्छ व्हेन यु आर 22 23 24 25 हैन अप टु 28 29 यु क्यान डु द्याट सो त्यो बेलामा चाहिँ तपाईले जति फेल हुने हो फेल भइसक्ने भन्ने कुरा चाहिँ त्यो तपाईले राख्नु पर्यो हैन सो अर्को चाहिँ अर्को मेरो सजेसन चाहिँ सिन्स लट अफ यु आर यङ पिपल मैले यो भनिरहनु पनि पर्दैन जस्ट इम्फेसिस मात्रै हो मेरो चाहिँ तपाईले पढ्ने कुरामा चाहिँ कन्जुसाइ गर्नु भएन अब त्यो पढ्ने भनेको चाहिँ तपाईको एकाडेमिक्स पनि पढ्नै पर्यो किनभने द्याट्स डिटरमाइन्स कि तपाईको कति मार्क्स आउँछ भनेर अनि त्यो पनि कुनै न कुनै हिसाबले इम्पोर्टेन्ट छ त्यसले पनि सर्टन चाहिँ वे आउटहरु खोल्छ तर तपाईले पढ्नुपर्ने चीज चाहिँ तपाईको टेक्स्ट बुक भन्दा फरक छ संसारको कुनै पनि बेस्ट युनिभर्सिटीमा जानुभयो भने पनि त्यसको करिकुलम चाहिँ बेस्ट हुन्न त्यसको करिकुलम आउटडेटेड नै हुन्छ तपाई आईबी लीग मैले भनिहालेँ आईबी लीगै जानुभयो अक्सफोर्ड नै जानुभयो क्याम्ब्रिज नै जानुभयो भने पनि हैन तपाई चाहिँ एसएमपी नै जानुभयो भने पनि तपाईको चाहिँ त्यो युनिभर्सिटीमा तपाईलाई पढाउने टिचरले पढाएको चीज तपाईले करिकुलममा पढेको चीज चाहिँ आउटडेटेड चीज हो त्योभन्दा धेरै फरक चीज चाहिँ संसारमा आइसकेको हुन्छ जति नै एकाडेमियाले ट्राई गरे पनि त्यो चीज चाहिँ तपाईको चाहिँ त्यो क्याच गर्न सकेको हुँदैन हैन त्यो भएको भएर चाहिँ तपाईको एउटा चाहिँ एउटा मिशन चाहिँ के हुनु पर्यो भने म एकदम धेरै पढ्छु भन्ने मिशन्स हुनु पर्यो है अनि अर्को कुरा चाहिँ के हो भने अब सबै कुरा तपाई आफै फेल भएर सिक्न पनि सकिन्न हैन लाइफ इज टु सर्ट टु लर्न एभ्रिथिङ बाइ एक्सपेरिमेन्ट समटाइम्स यु हेभ टु लर्न फ्रम अदर पिपल एज वेल र बुकसँग भनेको चाहिँ सबै मान्छेले लेखेको किताबमा चाहिँ के हुन्छ भने उनीहरुको इयर्स अफ रिसर्च इयर्स अफ हार्डवर्क उनीहरुको लाइफ चाहिँ त्यहाँ पोर गरिदिएको हुन्छ म चाहिँ आई इन्जोय लट अफ बायोग्राफिजहरु त्यसमा चाहिँ के हुन्छ भने यु लिभ द्याट जर्नी विथ द्याट पर्सन एन्ड देन उसको रिफ्लेक्सन्सहरु पनि चाहिँ यु गेट टु लर्न राइट अनि
अर्को आइडिया चाहिँ द आइडिया द्याट आई वान्ट टु सेयर इट विथ यु इज द लर्न टु बी फ्रुगल. मैले अघि नै पनि भने मेरो चाहिँ एकदमै धेरै फाइनेन्सियल मिसम्यानेजमेन्ट्सहरूको कारणले चाहिँ मैले एकदमै धेरै दुःख पाएको छु. आई हेभ इम्प्रुभड अ लट, बट स्टिल मलाई के लाग्छ भने त्यो एरियामा चाहिँ आई हेभ टु इम्प्रुभ लट, स्टिल वर्किङ अन द्याट होइन. एकदमै धेरै त्यो फाइनेन्सियल म्यानेजमेन्टको किताबहरू पढिरहेको छु अहिले लकडाउनको टाइममा पनि. सो त्यो चाहिँ तपाईँले यो हाम्रो टेन्डेन्सी पनि हाम्रो तरिका पनि कस्तो भने चाहिँ हामी एकदम पैसा भयो कि अथवा केही चिज भयो कि हामी चाहिँ त्यो रिसोर्स हुने बित्तिकै हामी त्यसलाई खर्च गर्न खोज्छौँ. त्यो चिज चाहिँ नगर्ने. अलिकति तपाईँले चाहिँ त्यो बिलो द मिन्स चाहिँ बाँच्नुभयो भने, जस्तो मभन्दा धेरै राम्रो गरिराखेको बिजनेस गरिराखेको साथीहरू यो अपोजिट लकडाउन भइदियो, अहिले चाहिँ उनीहरूको स्टाफलाई स्यालेरी हाल्ने पैसा पनि छैन होइन. अब त्यो खालको मिसम्यानेजमेन्ट के दे डु लाइक रियली वेल इन टर्म्स अफ द सेल्स एन्ड रेभेन्यूको इन टर्म्समा. त्यो म्यानेजमेन्ट नभएपछि के भइदियो भन्दाखेरि तपाईँ जति नै चिज भए पनि होइन, सो त्यो चाहिँ त्यो चाहिँ तपाईँसँग रहँदैन. सो अनि मनी स्पेसली सच अ थिङ कि तपाईँसँग भएपछि त्यसलाई काहीँ न काहीँ जान नै मन लाग्छ राइट. तर तपाईँको काम हो कि त्यो चाहिँ मनीलाई आफूबाट पर फाल्ने मान्छे होइन कि मनीलाई आफूतिर अट्र्याक्ट गर्ने मान्छे चाहिँ तपाईँ बन्नु पर्यो. द्याट्स अ भेरी भेरी इम्पोर्टेन्ट लेसन्स है. तपाईँको मनी म्यानेजमेन्ट चाहिँ हाम्रो धेरैजना मान्छेको नेपालमा चाहिँ प्रब्लम छ. र स्पेसली यस्तो क्राइसिसको बेलामा हामीले सिक्ने भनेको चाहिँ कसरी त्यो चिजलाई कन्जर्भ गर्ने, क्यासलाई कसरी कन्जर्भ गर्ने भन्ने कुराहरूमा चाहिँ तपाईँले अहिलेदेखि नै त्यो चिजलाई चाहिँ कसरी गर्ने. र इट्स अल्सो एसोसिएटेड विथ तपाईँको सस्टेनेबल कन्जम्सन. किनभने अहिलेको हामीले यति धेरै कन्जम गरिरहेछौँ कि हाम्रो फ्युचर इज लाइक जोपर्डाइज राइट. सो त्यो भएको भएर चाहिँ हामीले त्यो चाहिँ गर्नुपर्ने हुन्छ. अर्को चाहिँ नेभर कम्पेयर विथ अदर्स, बिकज देयर वुड अलवेज बी पिपल हु आर डुइङ बेटर देन यु, and there would always be people who would be living fancier life than you. There would always be people whose lives seem perfect in social media. There would always be people who would be more interesting, more beautiful, more handsome, more whatever it is would be than you. So when you start to compare, the things would start to degrade, right? So tapai jasto mero case ma most of my friends are outside the country and त्यसपछि they have their own life. or मैले उनीहरुसँग कम्पेयर गरे भने maybe that is not a justice, that I'll not be doing justice to myself. त्यो कम्पेरिजनले चाहिँ तपाईलाई धेरै हार्म गर्छ. किनभने अनि मोस्ट अफ द टाइम के हुन्छ, हामीलाई हाम्रो प्रब्लम हाम्रो प्रब्लम थाहा हुन्छ, हामीलाई अरूको प्रब्लम थाहा हुन्न. अनि अरूको लाइफ चाहिँ प्रब्लम फ्री देख्दाखेरि, केयर फ्री देख्दाखेरि एकदमै गजब लाग्छ हैन, आफ्नो किन भएन भन्ने कुरा हुन्छ. त्यही भएर त्यो मेन्टल हेल्थलाई ब्यालेन्समा राख्नलाई पनि तपाईले चाहिँ त्यो चाहिँ गर्नु भएन. So these are my tips to you. I think I'm on time. I took about around 45 minutes. So mero चाहिँ if you want to, of course we'll have discussions. So तपाईलाई if you want to reach out to me, these are my email address. So I think we'll be taking questions now. Yes sir, thank you so much sir for your insightful session. एकदम भास्ट कुरालाई पनि छोटो समयमा यसरी सम्भव गरिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद. अब चाहिँ हाम्रो क्वेशन एन्सर राउन्ड सुरु हुँदैछ. त्यसको लागि चाहिँ रेज ह्यान्ड गरिदिनु होला अनि अनम्युट गरिदिनु होला. क्वेशन सोध्दाखेरि चाहिँ आफुलाई इन्ट्रोड्युस पनि गरिदिनु होला. यस सृष्टि रिमा. Am I audible? Yes, you are audible. Okay. Hello, my name is Sri Tirimal and I'm 19 years old. Right now I'm studying bachelor's BSW in St. Xavier's College. And this was a really fruitful experience. The presentation was really beautiful and made a question like you भने like एउटा concept छ नि, त्यो त्यसमा भनिन्छ कि money save गर्नु is also not a good thing. Like money bank मा save गरिराख्नु is rotting in the bank. त्यसलाई पनि invest गर्नुपर्छ भन्ने concept छ नि. I never actually understood that concept. So के हो त्यो concept चाहिँ? Thank you, Theo. So do you want me to answer right now or we'll take a couple of more questions? Okay. यस्तो हो सृष्टि, कस्तो हो भने तपाईको द आइडिया बिहाइन्ड वाइ यु निड टु सेभ मनी, यु शुड नट बी सेभिङ मनी इन द ब्याङ्क भनेको चाहिँ, ब्याङ्क भनेको चाहिँ संसारको वान वे टु लुक इन्टु इज द मोस्ट कन्जर्भेटिभ इन्स्टिट्युसन्सहरू होइन. अनि तपाईको पैसाको भ्यालु भनेको चाहिँ जहिले पनि त्यो तपाईले डलर किन्ने अथवा चाहिँ तपाईको
भन्नुस् न तपाईको नेपाली पैसा डलरसँग इक्वेट हुन्छ डलर्समा हामीले ट्रान्ज्याक्सन गर्छौं डलर्स पनि एक्चुअली पैसा हैन त्यो मान्छेले क्रिएट गरेको भ्यालु हो त्यसमा हैन तपाईले एउटा सर्टेन खालको एउटा चाहिँ सर्टिफिकेट भन्नु न एउटा प्रमाणपत्र जस्तो हो पैसा एउटा नोट निकाल्नु भयो भने तपाईको 20 रुपैयाँको प्रमाणपत्र हो अर्को निकाल्नु भयो भने त्यसको 100 भयो मनीलाई हामीले कसरी हेर्नु पर्यो भने पर्चेजिङ पावर प्यारिटी भन्छ त्यो पैसाले कति चीज किन्न सक्छ भनेर हेर्नु पर्छ हेर्नुस् है 100 रुपैयाँ तपाईसँग छ भने लास्ट इयर तपाईले 100 रुपैयाँमा कति चीज किन्न सक्नुहुन्थ्यो यो वर्ष तपाईले 100 रुपैयाँमा कति चीज किन्न सक्नुहुन्छ जनरली के हुन्छ भने लास्ट इयर तपाईले 100 रुपैयाँमा जति चीज किन्न सक्नुहुन्थ्यो एउटा बास्केटमा सुन्तला स्याउ हैन तपाईले यो टर्म चाहिँ याद गरिराख्नुस् पर्चेजिङ पावर भनेर भन्छ पर्चेजिङ पावर प्यारिटी भन्छ त्यो चाहिँ पर्चेजिङ क्यापेसिटी चाहिँ हुनु पर्यो हैन त्यो लास्ट इयर तपाईले जतिमा किन्नुहुन्थ्यो त्यतिमा चाहिँ तपाईको यो चाहिँ तपाईको के भन्छ यो वर्ष चाहिँ तपाईले किन्न सक्नुहुन्न के हुन्छ इन बिट्विन भन्दा त मनी लुजेज इट्स भ्यालु त्यसलाई चाहिँ हामी इन्फ्लेसन भन्छ है इन्फ्लेसनमा चाहिँ के हुन्छ भने लास्ट इयर 100 रुपैयाँ भएको चीजको चाहिँ 10% इन्फ्लेसन घट्यो भने इन्फ्लेसन भयो भने त्यो पैसा हिजो चाहिँ लास्ट इयर 100 रुपैयाँ थियो यो वर्ष चाहिँ त्यो 90 रुपैयाँ भयो अब त्यो कम्पाउन्डिङ गर्ने हो भनेदेखि चाहिँ हरेक वर्ष 10% ल्याउने हो भने 7.2 इयर्समा चाहिँ तपाईको त्यो 100 रुपैयाँ इज नथिङ है त्यो जति किन्न सक्नुहुन्थ्यो त्यति किन्न सक्नुहुन्न भन्ने आइडिया त्यो भएर चाहिँ द आइडिया केम कि हैन तपाई त्यो मनी चाहिँ लार्ज अमाउन्ट अफ मनी सेभ गर्नुहुन्न मनीलाई चाहिँ तपाईले इन्भेस्ट गर्नुपर्छ भन्ने आइडिया हो र त्यो आइडिया चाहिँ के हो भन्दाखेरि इन्भेस्ट गर्दा चाहिँ तपाईले यस्तो सेक्टरमा इन्भेस्ट गर्नुहुन्छ जुन सेक्टरमा चाहिँ तपाईको इन्फ्लेसन भन्दा बढी तपाईलाई रिटर्न हुन्छ लेट्स से तपाईले 100 रुपैयाँ इन्भेस्टमेन्ट गर्नुभयो भनेदेखि तपाईको चाहिँ तपाईले इन्भेस्टमेन्ट गरेको 1 वर्षपछि त्यो इन्भेस्टमेन्ट दिन जाँदाखेरि एटलिस्ट 10% इन्फ्लेसन भइरहेछ भने तपाईले त्यो 100 रुपैयाँको 110 रुपैयाँ चाहिँ तपाईको त्यसको रिटर्न आउनु पर्यो कि सो आइडिया इज त्यति मात्रै हो हैन र अब मनी चाहिँ त्यसलाई अब मनीलाई सेभ गर्नुहुन्छ सेभ गर्नु हुँदैन त्यो थुप्रो कुराहरू छन् हैन तर त्यसमा हो मनीलाई सेभ गर्नुहुन्न इन्भेस्ट गर्नुपर्छ त्यसलाई युजमा राख्नुपर्छ तपाईले त्यो इन्फ्लेसनसँग जहिले पनि इन्भेस्टरले हेर्ने अथवा चाहिँ तपाईले काम गर्दा तपाईको इन्भेस्टमेन्टलाई हेर्ने आइडिया भनेको सेम हो तपाईको चाहिँ इन्फ्लेसन भन्दा तपाईको बढी हुनुपर्छ तपाईले हेर्नु भने बैंकको इन्ट्रेस्टलाई हेर्नुभयो भने बैंकरले इन्ट्रेस्ट पनि अलिकति बढी इन्फ्लेसन भन्दा अलिकति बढी सेभिङ अकाउन्टमा इन्फ्लेसन जति छ त्यो भन्दा अलिक बढी नेपालमा हैन है नेपालमा त हाम्रो त्यो नियमै छैन तपाईको हाम्रो इन्फ्लेसन रेट यो वर्ष 12% हुनेवाला छ बैंकले मोस्ट भ्यालु तपाई अब 1-2 दिनमा चाहिँ तपाईलाई थाहा पनि छ होला सेभिङमा अहिले बैंकले 4.5% पनि दिन्छ नेपालमा चाहिँ तर जनरली तपाईले ग्लोबल इकोनोमिक सिस्टममा हेर्नुभयो भने चाहिँ मनी तपाईले बैंकमा पाउने इन्ट्रेस्ट चाहिँ स्लाइटली बढी हुन्छ तपाईको त्यहाँ हुने इन्फ्लेसन भन्दा इन्फ्लेसन पनि तपाईको 4-5% भन्दा हुन्न सो त्यो चाहिँ तपाईको त्यसरी हुन्छ सो आइडिया एकदम तपाईले बुझ्नु भएको एकदम ठीक हो तर त्यसको कन्टेक्स्ट हेरेर चाहिँ हामीले युज गर्नु पर्यो त्यसलाई चाहिँ कि चाहिँ मैले इन्भेस्ट गर्ने भनेको चाहिँ एम आई गेटिङ चाहिँ राइट इन्भेस्टमेन्ट अर नट र अर्को म चाहिँ के बिलिभ गर्छु स्पेशली तपाईँ नेपाल जस्तो कन्ट्रीमा बस्नुहुन्छ अहिले नै भन्नुहोस् न अब कोरोना तपाईलाई लाग्यो अथवा चाहिँ तपाईको फ्यामिली क्लोज फ्यामिली लाग्यो भने यु कान्ट रिलाइ अन गभर्नमेन्ट हैन त्यो एकदम फुल्ली गभर्नमेन्टसँग रिलाइ गर्न सक्नुहुन्न इन्सुरेन्स सिस्टम राम्रो छैन यो ठाउँमा चाहिँ तपाईसँग अलिकति 3-4 महिना चल्ने क्याश रिजर्भ भएको चाहिँ राम्रो हो त्यसले चाहिँ तपाईलाई जस्तो मेरै कम्पनीको कुरा गर्दा हामीसँग चाहिँ 6 महिना जतिको चाहिँ लिक्विडिटी छ सो हामीलाई यो अब अर्को यो लकडाउन चाहिँ 3 महिना लम्बियो भने पनि विल नट ह्याभ द्याट मच अफ प्रब्लम त त्यति चाहिँ हुनु पर्यो त त्यो धेरै पैसा चाहिँ तपाईको क्याशमा राख्ने भन्ने आइडिया चाहिँ त्यही नै हो तपाईको इन्फ्लेसन हुँदै जान्छ नेपाल जस्तो ठाउँमा मैले भनिहालेँ तपाईको 10% भन्दा बढी नै हुन्छ हाम्रोमा इन्फ्लेसन र त्यो चाहिँ रुल अफ चाहिँ तपाईको थम अफ रुल अफ 70 ले के भन्छ भने कुनै चीज तपाईको 10% कम्पाउन्डिङ रेटमा घट्छ भने 7.5 वर्षमा 7.2 वर्षमा चाहिँ त्यो 7.2 इयर्समा चाहिँ त्यो तपाईको चाहिँ जेरोमा आउँछ 7.2 मा डबल पनि हुन्छ 10% ले तपाईले बढाउनु भयो भने हरेक वर्ष 10% ले बढाउनु भयो भने 7.2 इयर्समा तपाईको डबल पनि हुन्छ र तपाईको चाहिँ लुज गर्नुभयो भने 7.2 इयर्समा तपाईको जेरो पनि आउन सक्छ त्यो भएर तपाईसँग क्याश चाहिँ हुनु पर्यो अलिकति तर त्यो चाहिँ तपाईलाई थेग्नका लागि हैन किनभने तपाईले जग्गा किन्नु भएको छ गोल्ड लिनु भएको छ हैन अपार्टमेन्ट लिनु भएको छ इन्भेस्टमेन्ट गर्नु भएको छ शेयरमा हाल्नु भएको छ त्यो चाहिँ तपाईको राइटली क्याशेबल हुन्न नि त त्यो भएर तपाईलाई क्याश चाहिँ चाहियो त्यति धेरै क्याश पनि राख्नु भएन कि तपाईको चाहिँ त्यो इन्फ्लेसन भन्दा इन्फ्लेसनले चाहिँ तपाईले यु लुज अ फर्च्युन आई थिंक आई एन्सर्ड योर क्वेशन Yes, sir. Thank you so much. Yes, sir. We have next Vijay Tripathi. Good afternoon, everyone. मेरो नाम चाहिँ विजय त्रिपाठी हो अनि म चाहिँ रियो क्लब अफ समृद्धिको चाहिँ सेक्रेटरी हो अनि गुड आफ्टरनुन सर अनि खासमा चाहिँ माई क्वेसन इज मोर अफ अ नट लाइक मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो कि अब लाइक क्यान वी सेभ बोथ आवर बिजनेस अनि सोसल रिलेसनसिप्सहरू बिकज
अब लाइक हामीले मुभिजमाहरू हेर्दाखेरि चाहिँ पुरा दे आर लाइक काइन्ड अफ ह्यान्डलिङ देयर रिलेसनसिप एज वेल एज द बिजनेसेस होइन एकदमै पर्फेक्टली तर यो चाहिँ एउटा एक्सेप्सनल केस मात्रै हो कि मुभीमा द्याट वी सी ओर हामीले एक्चुअली इन रियल लाइफ पनि क्यान वी डु द्याट लाइक हुन्छ सोसियल रिलेसनसिप पनि त्यतिकै मेन्टेन गर्ने अनि बिजनेसमा पनि त्यतिकै ध्यान राख्ने लाइक इज इट पोसिबल इन रियल लाइफ कि मुभीमा मात्रै त्यस्तो हो ओके ग्रेट क्वेसन यो एकदम एकदम राम्रो क्वेसन छ भेरी गुड क्वेसन है मुभीमा चाहिँ यु सी द्याट एभ्रिथिङ इज लाइक ओभर ड्रामाटाइज होइन कहिलेकाहीँ चाहिँ हामीले एक्जाम्पलै दिँदाखेरि पनि कहिलेकाहीँ एक्जाम्पललाई अलिक बढी एक्जाजरेट गरेर हेर्नुहुन्छ टु एन्सर यो क्वेसन इट्स यस इट इज पोसिबल त्यो पोसिबल छ तर त्यो पोसिबिलिटीमा चाहिँ तपाईँले के गर्नु पर्यो भनेदेखि तपाईँले त्यो तपाईँको सोसल भन्ने चिजको डेफिनेसन चाहिँ स्ट्रङ बनाउनु पर्यो होइन जस्तो तपाईँले एकदमै इन्ट्रेस्टिङ स्टडी छ होइन तपाईँको चाहिँ अब सिन्स वी आर टकिङ अबाउट एन्टरप्रेन्योरसिप बिलियनियरको कुरा गर्न भने त्यो फेरि त्यो एम्बिसन्सको कम्पोनेन्ट छुट्छ जस्तो लाग्छ मलाई तर त्यो मात्रै कुरा गर्ने चाहिँ मेरो उद्देश्य होइन मैले प्रेजेन्टेसनमा पनि त्यसरी नै ब्यालेन्स गर्न खोजेको थिएँ तपाईँको चाहिँ एभरेज मिलेनियर्सको साथीहरू हेर्नुभयो भने चाहिँ फ्रेन्ड्सहरू हेर्नुभयो भने उनीहरूको स्पाउसलाई हटाइदिने हो भनेदेखि तपाईँको चाहिँ दे हेभ 1.8 फ्रेन्ड्स भनेको उनीहरूसँग 2जना पनि साथी छैन एभरेजमा हेर्नुहोस् है कसैको 2जना छ कसैको मान्छे त आधा हुन्न नि त 0.8% हुन्न नि त सो दे हेभ 1.8 फ्रेन्ड्स सो मेरो चाहिँ सजेसन्स अथवा त्यो बिजनेस गर्दाखेरि चाहिँ द अप्रोच द्याट आई लुक इन्टु इट्स टु हेभ भेरी फ्यु लाइक कपल अफ फ्रेन्ड्स तर एकदमै क्वालिटी फ्रेन्ड्सहरू चाहिँ हुनु एकदमै जरुरी छ एउटा न अर्को रिगार्डिङ तपाईँको चाहिँ फ्यामिली लाइफ एन्ड तपाईँको चाहिँ स्पाउस होला तपाईँको बेटर हाफ होला वाट एभर इट इज होइन तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड होला त्यो चिजमा चाहिँ आई थिङ्क द बेस्ट वे होइन अब म चाहिँ आम अ फेलियर स्टोरी सो आई माइट नट बी द राइट पर्सन टु एन्सर यो क्वेसन अन दिस रिगार्ड बट मैले चाहिँ कहाँ गल्ती गरेँ होला भन्दाखेरि मैले त्यो एक्सपेक्टेसन्सहरू चाहिँ क्लियर गर्न सकिनँ होला क्या मबाट अर्को मान्छेले राख्ने एक्सपेक्टेसन्स अर्को मान्छेले मसँग राख्ने एक्सपेक्टेसन चाहिँ मैले क्लियर गर्न सकिनँ होला सो त्यो एक्सपेक्टेसन्सहरू क्लियर गरिदिने र त्यसलाई चाहिँ अलिक प्लान गर्ने र चाहिँ होइन र त्यो चाहिँ क्वान्टिटीलाई भन्दा पनि क्वालिटीलाई बढी चाहिँ ध्यान दिने हो भनेदेखि चाहिँ आई थिङ्क यु क्यान मेन्टेन बोथ र त्यो मेन्टेन बोथ गर्नु पनि पर्छ विजया किनभने चाहिँ तपाईँको एट द एन्ड अफ द डे नो म्याटर हाउ सक्सेसफुल यु आर यु निड पिपल टु सेलिब्रेट विथ यु निड पिपल हुड बी ह्याप्पी फर वाट यु हेभ गट होइन तपाईँ एकदमै सक्सेसफुल हुनुभयो तर एट द एन्ड अफ द डे बारमा बसेर एक्लै ड्रिङ्क गर्नुपर्ने र आफैले चाहिँ थप्थ्याउनु पर्ने भयो भने त द्याट्स नो गुड राइट सो त्यसमा चाहिँ यु हेभ टु रिडिफाइन द्याट सर्कल जस्तो एकदमै ठुलो लार्ज सर्कल बनाएको छ होइन एक्सपेक्टेसन्स क्लियर छैन भनेदेखि चाहिँ प्रब्लम्सहरू आउँछ होइन तर एक्सपेक्टेसन्सहरू क्लियर छ र त्यसमा चाहिँ तपाईँको चाहिँ सर्कल सानो छ र त्यसमा पनि तपाईँले एउटा चाहिँ पर्पजफुल्ली त्यो चिजहरूलाई चाहिँ आफ्नो डेली सेड्युलमा राख्नुहुन्छ भने अभियसली यु क्यान मेन्टेन द्याट मुभीको अलिकति ड्रामाटाइज हुन्छ बट सम मुभी आर भेरी भेरी क्लोज टु त्यो थिङ्सहरू अनि अर्को चाहिँ के हुन्छ भने वन्स यु स्टार्ट दिस जर्नी तपाईँको के हुन्छ भन्दाखेरि यु विल स्टार्ट टु फाइन्ड पिपल हु इन्जोय यु के त्यो भएको भएर यु डोन्ट ह्याभ टु वरी कि होइन मैले मेरो साथी लुज गरेँ कि भनेर किनभने कतिजनाले त त्यो जो चाहिँ लुज हुनुपर्ने साथीहरू लुज भइ नै हाल्छ बट एट द एन्ड अफ द डे यु विल फाइन्ड पिपल हुड इन्जोय यर जर्नी हुड हेल्प यु आउट हुड इन्जोय बिङ विथ यु र would accept you for being who you are. The family भित्र पनि हुन्छ you will find 1 or 2 members. Not all will agree with you. Some will find. In friends पनि हुन्छ. In friends circle also you will find couple of friends who really understand you and then they would accept you. So it's possible. Movie को जस्तो चाहिँ अलिक हुन्न तर you have to redefine that boundary and work on it. So we have the next question from Samuel Subba. Okay. Hello, sir. Good morning. My name is Samuel Subba. I'm 19 years old, and I'm in second year MBBS. And I've been part of Leo Club for 2 days now. So my question is, I'm your entrepreneurial journey. We often hear it as a very long journey. Jack Ma 30 rejections. Colonel Sanders waited for 60 years to succeed. So यस्तो कुराहरुमा how do we know when to give up किनकि कहिलेकाहीँ holding on may cause more damage than letting go हैन for example Kodak को केसमा हेर्ने हो भने they were the first one to invent the digital camera हैन तर apparently उनीहरुको आँखा अगाडि त्यो reel वाला क्यामेरा त्यो फिल्म वाला क्यामेराको business was much more lucrative and I don't think we can blame them also because entrepreneurs are always working बिहानदेखि बेलुकासम्म so they have decision fatigue उनीहरुको brainमा so how do we know कि at the right time we jump from one train to अर्को train one?
ओके मेरोमा चाहिँ ठ्याक्क बत्ती गयो अनि त्यो कारणले चाहिँ निभ्यो होइन यहाँ लाइट चाहिँ मैले त्यो उतापट्टिको झ्यालहरू खोलेको रहेनछु इट्स अल राइट म अलिक भिडियो अफ गरेर बोलेँ है यसमा चाहिँ 2-3टा कुरा हो एउटा चाहिँ जस्तो कतिखेर क्विट गर्ने अथवा कतिखेर गर्ने भन्ने कुरामा चाहिँ आई डोन्ट बिलिभ इन त्यो बन्द गर्ने भन्ने कुरामा अथवा चाहिँ छोडिदिने भन्ने कुरामा बट वाट आई बिलिभ इज आई बिलिभ इन तपाईँको चाहिँ के अरे के भन्छ इटरेसन्समा के तपाईँले चाहिँ खालि त्यो स्टेग्नेटेड भएर एउटै चिज ट्राई गरेकै गर्ने हो भने चाहिँ अल्बर्ट आइन्स्टाइन हेज सेड इट भेरी ब्युटिफुल्ली होइन ओन्ली द फुल विल डु द सेम थिङ ओभर एन्ड ओभर अगेन एन्ड देन एक्सपेक्ट अ डिफरेन्ट रिजल्ट भने जस्तो त्यो चाहिँ हुनुहुन्न होइन सो तपाईँको के हुनु पर्यो भने ओभर द पिरियड अफ टाइम त्यही ग्रोथ माइन्डसेटको कुरा गरेँ नि मैले तपाईँले काम गर्नुभयो यु फिगर आउट समथिङ वर्किङ फिगरिङ आउट लर्निङ फिगरिङ आउट ट्राइङ फिगरिङ आउट एक्सपेरिमेन्टिङ फिगरिङ आउट गर्दै गएपछि त्यो इटरेसन्सहरू आउँछ है त्यो इटरेसन्सले चाहिँ तपाईँलाई इट ड्राइभ्स यु टु सम लेभल र अर्को के हो भनेदेखि जहिले पनि हामीले सुन्ने भनेको चाहिँ वी अलवेज लिसन टु चाहिँ त्यो हिस्ट्री चाहिँ आर रिटर्न बाई द विनर्स होइन विनर्सहरूको मात्रै सुन्छौँ तर लट अफ बिग फेलियर्सहरू पनि हिस्ट्रीमा लाइफभरि काम गरेर चाहिँ सक्सेस नभएको स्टोरिजहरू पनि हाम्रोमा थुप्रो छ हामीले सुनेको छौँ सो त्यसमा चाहिँ अहिले चाहिँ कसरी हेर्नु पर्यो त्यसलाई भन्दाखेरि चाहिँ गिभअप गर्ने भन्ने हिसाबले चाहिँ अब कहिलेकाहीँ चाहिँ त्यो काम नै गर्दैन त्यो आइडिया नै हुँदैन भनेदेखि चाहिँ त्यसलाई गिभअप पनि गर्नु पर्यो तर इटरेटिभमा चाहिँ ओपन हुनु पर्यो कि सो तपाईँ चाहिँ यु हेभ टु बी ओपन टु इटरेसन्स यु हेभ टु बी ओपन टु च्यालेन्जेस यु हेभ टु बी ओपन टु लर्न न्यू थिङ्सहरू त्यो भइसकेपछि तपाईँको स्लोली चिजहरू चाहिँ तपाईँको इम्प्रुभ हुन्छ यु गेभ द भेरी गुड एक्जाम्पल अफ कोड्याक होइन हामी सबैलाई थाहा छ म ग्रो गर्दाखेरि चाहिँ आई डोन्ट नो तपाईँहरू ग्रो गर्दाखेरि थियो कि थिएन म ग्रो गर्दाखेरि चाहिँ फोटो खिच्नलाई पनि अब चाहिँ तपाईँको क्यामेरा नहुने स्टुडियोमा जानुपर्ने अनि स्टुडियोमा जाँदाखेरि चाहिँ तपाईँको स्टुडियोको वालभरि चाहिँ कोड्याक लेखेर होइन चाहिँ कोनका कोड्याक लेखेको चाहिँ टाँसेको हुन्छ नाउ वी डोन्ट सी द्याट राइट अहिले चाहिँ अब फोटो खिच्नु पर्यो भने वी ट्रस्ट मोर हाम्रो सेलफोनलाई चाहिँ वी ट्रस्ट मोर इट वाज अ बिग स्टोरी त्यसमा पनि के हो भन्दाखेरि चाहिँ तपाईँको त्यही चिज चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट हो त्यही इटरेटिभ थिङ्किङ चाहिँ हुन सकेन भने चाहिँ त्यो हो र अर्को कोड्याक जस्तो ठुल्ठुलो कम्पनीमा चाहिँ के हुन्छ भने तपाईँको आफ्टर एउटा लेभलमा सक्सेसमा पुगिसकेपछि तपाईँले यो कुरा उठाइसकेपछि मलाई त्यो अलिकति त्यो स्टोरी भन्न मन छ चाइनामा चाहिँ तपाईँको चाहिँ तपाईँले गएर खोज्नुहोस् यो माउ जेदुङको पालामा चाहिँ होइन नेपालमा माओवादी भन्छन् रिसेन्टलीसम्म थिए अहिले अर्कै पार्टी भएको छन् माउ जेदुङको पालामा चाहिँ ठुलो के अरे फेमाइन भएको थियो क्या भोकमरी लागेको थियो अनि भोकमरी लाग्ने कारण चाहिँ के थियो भने त्यो रङ रिपोर्टिङ थियो क्या तपाईँको चाहिँ के अरे लिडरसिपलाई चाहिँ रङ रिपोर्टिङ थियो तपाईँको चाहिँ हामीसँग कति अनाज छ भन्ने कुरामा अहिले पनि यो कोभिडको कारणले फुड सेक्युरिटीको कुरा गरिरहेको छौँ हामीले सो तपाईँको चाहिँ फुड के अरे कति फुड हामीसँग हुन्छ भन्दा चाहिँ सबैले अलिअलि बढाइदियो नेसनल लेभलमा के भइदियो भन्दाखेरि धेरै फुड बढी देखियो होइन अनि त्यो बेच्दाखेरि चाहिँ तपाईँको यतापट्टि जनतालाई खानै पुगेन कि सो कोड्याकमा पनि चाहिँ तपाईँको ठुल्ठुलो इन्स्टिट्युसन्स फेल हुने कारण चाहिँ नोकियाको अर्को इक्जाम्पल छ हामीसँग होइन नोकिया अल्सो ब्याडली फेल्ड याहुको इक्जाम्पल छ हामीसँग होइन याहुले त फेसबुक किन्न पनि खोजेको थियो तर त्यतिखेर फेसबुकलाई 500 मिलियन जति मात्रै बढी अफर गरिदिएको भए चाहिँ फेसबुक वुड ह्याभ बीन सोल्ड बट दे कुड नट म्यानेज टु द्याट दे डिडन्ट सी द भ्यालु अन द्याट त्यो भएको भएर त्यो ठुलो कम्पनीमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको जस्तो हाम्रो पनि अहिले तपाईँको केपी ओलीको तपाईँले भाषण सुन्नुभयो भने केपी ओली सिम्स टु बी टकिङ विद्यादेवी भण्डारी सिम्स टु बी टकिङ मिनिस्टर सिम्स टु बी टकिङ कम्प्लिटली अपोजिट अफ द ग्राउन्ड रियालिटी जस्तो लाग्छ नि हामीलाई होइन बेला बेला त्यो चाहिँ किन हुन्छ भने तिनीहरूको वरिपरि जो मान्छे हुन्छ उनीहरूले चाहिँ लिडरलाई त्यो मात्रै फिड गर्छन् जे चाहिँ लिडरले सुन्न चाहन्छन् कि सो त्यस्तो कारणले पनि यस्तो धेरै गल्तीहरू हुन्छ सो द बेस्ट वे इज टु लर्न फ्रम दोज मिस्टेक्सहरू र हामीले सोच्दाखेरि चाहिँ के गर्नु पर्यो भने स्ट्याग्नेटेड भएर एउटै चिजमा लागे गर्ने होइन कि एउटा चाहिँ थिमेटिक एरिया समातेर त्यसमा इटरेट गर्दै के गर्दा बेस्ट हुन्छ पर्टिकुलर सिचुएसन्समा भन्ने कुरा चाहिँ हेर्दै जाँदाखेरि चाहिँ बेस्ट हुन्छ र हामीसँग इक्जाम्पल्सहरू पनि छन् जस्तो फेसबुककै इक्जाम्पल छ इन्स्टाग्रामकै इक्जाम्पल छ तपाईँको चाहिँ होइन एमाजोनकै इक्जाम्पल्सहरू छ अरू कम्पनीजहरू जस्तो टेस्लाको इक्जाम्पल्सहरू छ स्पेस एक्सले अस्ति भर्खर एउटा चाहिँ फाल्कन भन्ने चाहिँ नयाँ एउटा प्राइभेट रकेट चाहिँ एस्ट्रोनट्सहरू पठायो स्पेसमा होइन अर्बिटमा लोवर अर्बिटमा त्यसको इक्जाम्पल्सहरू छ त्यो सबै इक्जाम्पल्सहरूले चाहिँ के भन्छ भने तपाईँ इटरेट गर्दै जानुभयो भने चाहिँ इट्स पोसिबल टु मुभ फरवर्ड डिड आई एन्सर योर क्वेसन Yes, sir. Thank you, sir. Yes, sir. We have next question from Ashish Bosnet. Ashish Bosnet, please you can question them. I think Ashish को audio off छ कि
आशिष बस्नेतजीको अडियो अफ रहेछ तर My उहाँको phone क्वेसन चाहिँ is working. Chatमा गर्नु भएको छ त्यो क्वेसन रिक्वेसन गरिदेऊ न आशिष. okay. Okay. So he questions, one reason for your failure is you started too early when you knew very less. Should we start when we are young and have lesser idea or wait till we get more knowledgeable? यो चाहिँ उहाँको क्वेसन हो सर. Okay, आशिष, this is a very good question. तर अब यो चाहिँ कुखुरा पहिला कि अन्डा पहिला भने जस्तो पनि होला हैन. तर मेरो चाहिँ आइडिया के हो भने तपाई हेर्नुस् यो संसारमा तपाई पर्फेक्ट चाहिँ कोही पनि हुन्न हैन. कहिले पनि पर्फेक्ट भइदैन. There would always be some shortcomings that you know about yourself हैन. So त्यसलाई चाहिँ इम्प्रेस गर्नु पर्यो अलिकति. र अर्को चाहिँ के हो भने तपाईको चाहिँ तपाई त्यो पर्फेक्ट भएर लन्च गर्छु भनेर भन्नुभयो भने चाहिँ तपाईले कहिले पनि लन्च गर्नु हुन्न हेर्नुस् हैन. हाम्रो चाहिँ यो आईटी फिल्डमा चाहिँ एउटा चाहिँ एकदमै हामीले यो अफिसमा पनि चाहिँ वी हैव फ्रेम्ड इट एन्ड पुट कि तपाईको फर्स्ट भर्जन अफ द प्रोडक्ट चाहिँ तपाईको एकदमै सेम लाग्ने देखाउँदाखेरि मान्छेलाई लाज लाग्ने भएन भने चाहिँ तपाईले छिटो लन्च गर्नु भएन, राइट काम गर्नु भएन भन्ने हुन्छ. सो मेरो चाहिँ तपाईलाई आइडिया के हो भने तपाईको देयर इज अ भेरी गुड आशिषले चाहिँ गएर हेर्नुपर्ने चाहिँ एउटा स्ट्यानफोर्डमा 2005 मा एप्पलको फाउन्डर चाहिँ स्टिभ जब्सले दिएको एउटा कमेन्समेन्ट स्पिच छ आशिष. त्यो गएर हेर्नुस्. त्यसमा चाहिँ he talks about connecting dots backward. I'm a strong believer on that, right? Maybe 2006, yeah. So त्यो चाहिँ के रे त्यो गएर एक्चुअली तपाईले हेर्नुस्. त्यसमा चाहिँ he talks a lot about his dropping from the college and then jumping into calligraphy class and then maybe building his Mac and then he talks about why these things matter. त्यो भएको भएर मेरो सजेसन चाहिँ डोन्ट वेट. त्यो तपाईँ नलेजेबल भन्ने कुरो हुँदै हुँदैन हेर्नुहोस्. तपाईँ जब एउटा लेभलको नलेज गेन गर्नुहुन्छ त्यसपछि तपाईँलाई थाहा हुन्छ कि तपाईँले कति धेरै चिज जान्न बाँकी छ भनेर. त्यो भएर द बेस्ट वे इज टु एक्सपेरिमेन्ट एन्ड बेस्ट वे इज टु जब. र म चाहिँ सजेस्ट गर्छु तपाईँ जति अर्ली एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ त्यति गर्नुहोस्. किनभने त्यो फेलियरको पनि टेन्डेन्सी हुन्छ के. तपाईँले चाहिँ 4-5वटा 5वटा 6वटा फेलियर्स नभइकन चाहिँ तपाईले त्यो सबै चिज जान्नुपर्ने चिजहरू चाहिँ तपाईको चाहिँ के रे जानिसक्नु भएको हुन्न. सो यु हेभ टु बी very proactive in terms of jumping into things. जस्तो मैले सुरु गर्दाखेरि चाहिँ I was just 16 and I started हैन. 16 मा पनि फेल भयो, 17 18 के रे म 18 इयर्स को हुँदा नि फेल भएँ, 20 इयर्स को हुँदा नि फेल भएँ, 22 मा पनि बिग फेलियर थियो, 24 मा बिग फेलियर. My last big failure was on 25. I'm 28 now. So त्यो भएको भएर चाहिँ तपाईको त्यो फेलियर्सहरु पनि जरुरी हुन्छ. त्यसले चाहिँ तपाईलाई इसेन्शियल चीजहरु सिकाइदिन्छ जुन चाहिँ तपाईले आफैले फिगर आउट गर्नुपर्ने हुन्छ तपाईको पर्सनालिटीको बारेमा, तपाईको वर्क नेचरको बारेमा, तपाईको वीकनेसको बारेमा. सो डोन्ट वेट अन्टिल चाहिँ बीइङ नलेजेबल एन्ड गो चेक आउट विथ त्यो चाहिँ हाम्रो के भन्छ स्टिभ जब्सको चाहिँ त्यो स्पीच अन स्ट्यानफोर्ड कमेन्समेन्ट स्पीच. आई थिंक यु गेट टु नो मोर अबाउट इट. तर तपाईले एक्सपेरिमेन्ट गर्नलाई चाहिँ डोन्ट वेट, किनभने पर्फेक्ट भन्ने चीज चाहिँ कहिले पनि हुन्न आशिष. हजुर, I think I answered his question. Yeah. सर हामीसँग अझै दुईजनाले क्वेसन सोध्नु भएको छ. दुईजनाको क्वेसन चाहिँ हामी सिमुल्टेनियसली लिन्छौँ अनि हजुरले दुईटै क्वेसन चाहिँ सम अप गरेर एन्सर गरिदिनु होला. सावित्रीको क्वेसन छ, त्यसपछि चाहिँ विज्ञान खनालको क्वेसन लिन्छौँ हामी. सावित्री, प्लिज यु क्यान स्पिक. हेलो, am I audible? Okay. Yeah. सरले नलेजको कुरा गर्नुभयो, आफ्नो फेलियर्सको सक्सेस कसरी हुने कुरा गर्नुभयो. थ्याङ्क यू सर सेसनको लागि. मेरो क्वेसन चाहिँ के भन्दाखेरि हामीले इन्ट्रेस्ट पनि छ एन्टरप्रेन्योरशिपमा. अहिलेको यङ मान्छेहरूलाई एकदम धेरै ग्लोरियस पनि भइरहेको छ फिल्ड. तर वी हेभ अ बिग क्वेसन के भन्दाखेरि अहिले 19, 20, 21, 22 इयर्सको मान्छेलाई हामी प्यारेन्ट्ससँग बस्छौँ र वी आर नट इकोनोमिकली स्ट्रङ. अनि प्यारेन्ट्सले चाहिँ हामीलाई इन्भेस्ट गर्नलाई फाइनेन्सियल सपोर्ट नगर्ने अवस्था आउँछ. त्यो अवस्थामा हाउ क्यान वी विन द ट्रस्ट अफ आवर प्यारेन्ट्स, अथवा प्यारेन्ट्सले सपोर्ट नगर्नु हुँदा पनि यदि हामीलाई इन्ट्रेस्ट छ भने अरू कुन माध्यमबाट चाहिँ हामीले इकोनोमिकली स्ट्रङ भएर एन्टरप्रेन्योरशिपमा इन्भल्भ हुन सक्छौँ? ओके, सो टेक अनदर क्वेसन. यस, विज्ञान खनालजी. Hi, thank you Surendra sir for the lovely presentation, and my name is Vigyan Khanal and I am pursuing Masters of Software Engineering. My question is similar to the previous one. Suppose I have an idea and I believe it will benefit me and my society. I want to start a company or in like startup, but I don't have enough capital for it.
how can I approach from here? How to build trust or convince my parent that I want to start a company, and how to tell, how to approach bank for loan and anything like that. Okay. Both are very interesting question. The question is about the trust and कसरी गर्ने भन्ने कुरा. These are interesting questions. अब ट्रस्ट भनेको चाहिँ एकदमै डिफिकल्ट फेनोमेना हो हेर्नुहोस् हैन. त्यो तपाईको र त्यो चाहिँ तपाईले बिल्ड गर्नलाई चाहिँ टेक्स अ लट अफ टाइम. र तपाईको पेरेन्ट्सले तपाईलाई ट्रस्ट गर्नुहुन्न, उहाँको पनि आफ्नो खालको पर्सनालिटी छ अथवा दे ग्रो अप इन्टु डिफरेन्ट सर्कमस्टान्सेस, द्याट्स वाइ दे थिंक सर्टेन थिंग्स आर बेस्ट फर यु, गिभन अल अफ दिस कन्टेक्स्टहरु. मलाई चाहिँ के लाग्छ भने तपाईले सुरुमै चाहिँ तपाईले एकदमै ठुलो चीज चाहिँ मसँग छ भनेर जानुभयो भने एट द एज अफ 20-21 nobody will trust you. तपाईको पेरेन्ट्सले त ट्रस्ट गर्दैन भने अरु बाहिरको वर्ल्डले ट्रस्ट गर्छ भन्ने कुरा नपत्याउनुस् हैन. त्यो फ्यान्सी कुरा मात्रै हो. सो के गर्न चाहिँ गर्दा चाहिँ ठीक हुन्छ अथवा के गर्ने हो जस्तो लाग्छ मलाई भन्देखि फेरि दिस इज अ भेरी इम्प्रम्प्टु है. मलाई यसरी चाहिँ दिस इज द फर्स्ट टाइम आइम गेटिङ दिस काइन्ड अफ क्वेसन. तपाईले सुरु चाहिँ के गरी गर्नु पर्यो भनेदेखि सानो चीजबाट एक्सपेरिमेन्ट चाहिँ सुरु गर्नु पर्यो हैन. जस्तो हाम्रो पछाडीको साथी चाहिँ यु आर डुइङ सफ्टवेयर इन्जिनियरिङ भने तपाईलाई मेबी तपाईसँग आइडिया छ अथवा चाहिँ केही छ भने मेबी तपाईले एउटा चाहिँ सानो पिस अफ सफ्टवेयर अथवा चाहिँ केही गर्नु भएको छ, त्यसलाई ओपन सोर्स छोडिदिएर हुन्छ कि अथवा त्यसलाई चाहिँ पुरै बिल्ड गरेर कोही मान्छेको ओपिनियन लिएर हुन्छ कि अनि उसको ओपिनियनलाई हुबहु गरिदिएर हुन्छ कि हैन. सो त्यो चीज तपाईले चाहिँ के रे खोज्नु पर्यो. र एक्सपेरिमेन्ट गर्दा चाहिँ एकैचोटि ठुल्ठुलो एक्सपेरिमेन्ट्सहरु हैन, सानो एक्सपेरिमेन्ट्सहरुबाट चाहिँ सुरु गर्न सक्यो एउटा. अनि अर्को चाहिँ मैले यति धेरै मान्छेहरु देखेको छु, यति धेरै साथीहरु देखेको छु जसले चाहिँ लिटरली केही नहुँदाखेरि सुरु गरेको. जस्तो मैले पनि लिटरली केही हुँदाखेरि सुरु गरेको हैन. मसँग केही पनि थिएन, पैसा पनि थिएन. आई युज्ड टु गेट लाइक भनौँ न डेली चाहिँ पकेट मनी चाहिँ एउटा कलेज जाने किडको लागि. सो आई युज्ड टु गेट द्याट. त्यतिबाट चाहिँ मैले सुरु गरेको. तर तपाईले त्यो फर्स्ट स्टेप तपाईले लिएपछि, फर्स्ट स्टेप तपाईले फिगर आउट गर्न थालेपछि र त्यो चीजमा चाहिँ तपाई सिरियस हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईले चाहिँ देखाएपछि चाहिँ आई थिंक पीपल स्टार्ट टु टेक यु सिरियसली. आई विल गिभ यु अ भेरी गुड एक्जाम्पल. अहिले चाहिँ फोर्ब्स चाहिँ तपाईको 30 under 30 मा चाहिँ दुईजना यो अर्बन युजी केक्स, अर्बन गोल्ड केक्स र युजी बजार भन्ने दुईजना नितिका आचार्य र किरण चाहिँ दे हेभ बीन लिस्टेड इन्टु तपाईको चाहिँ फोर्ब्सको 30 under 30 को लिस्टमा है. आई वान्ट यु टु फलो देम एन्ड लुक इन्टु देयर जर्नी के. अनि उनीहरूले पनि कलेज पढ्दै चाहिँ तपाईको चाहिँ सुरु गरेको हो. दे ह्याड नो रिसोर्सेस हैन, अनि दे ह्याड नो प्लान्स. पेरेन्ट्सको पनि खासै सपोर्ट थिएन, अलिअलि सपोर्ट थियो हैन, अलिअलि सेभिङ्स थियो. त्यो चीज चाहिँ तपाईको चाहिँ के रे गर्नु पर्यो. अनि अर्को कुरो के हो भने यो संसारमा तपाईले चाहिँ चेन्ज ल्याउनका लागि खोज्दै हुनुहुन्छ भने चाहिँ यु विल अलवेज फाइन्ड पीपल हु वुड अपोज है. त्यो चाहिँ र मोस्ट अफ द टाइम नेपाली फ्यामिलीमा चाहिँ त्यो इट स्टार्ट्स विथ योर पेरेन्ट्स हैन. पेरेन्ट्स आर द बिगेस्ट कल्प्रेट इन द्याट सेन्स है. हाम्रो करियर रुइन गर्नका लागि चाहिँ समटाइम्स अब यु माइट लभ योर पेरेन्ट्स एन्ड थिंक द्याट डिसिजन्स आर बेस्ट, बट मेरो एक्सपिरियन्समा चाहिँ कहिलेकाहीँ पेरेन्ट्सले त्यो गर्दिन्छ. त्यो भएको भएर त्यो आइडियामा चाहिँ पेरेन्ट्सले सपोर्ट गरेन भन्दा पनि यु हेभ टु त्यो सोच्दाखेरि चाहिँ एकदमै ठुलो सोच्ने होइन कि यो पर्टिकुलर रिजल्ट मैले चाहिँ अचिभ गर्नु छ. त्यो रिजल्ट अचिभ गर्नलाई चाहिँ मेरो अबको इमिडिएट स्टेप चाहिँ के हुन्छ भन्ने कुरामा हेर्ने र त्यो इमिडिएट स्टेपलाई नै चाहिँ तपाईको फलो गर्ने र त्यसमा टिम बिल्ड गर्दै जाने भन्ने कुरालाई चाहिँ हामीले के रे त्यो चाहिँ तपाईको द्याट इज द वे जस्तो लाग्छ मलाई है. र तपाईले चाहिँ त्यो एकदमै ठुलो चीजहरु हेर्ने भन्दा पनि ट्रस्ट गेन गर्ने भने त तपाईले कोही मान्छेलाई ट्रस्ट गर्नुहुन्छ भने चाहिँ तपाई एकदमै ठुलो कुरो गरेको कारणले ट्रस्ट गर्नुहुन्न के. उसको सानो क्यारेक्टर ट्रेट्सहरुको आधारमा चाहिँ तपाईले ट्रस्ट गर्ने हो नि त. त्यो चीज चाहिँ तपाईले यु हेभ टु लुक इन्टु अनि यु हेभ टु वर्क अन द्याट है. त्यो भयो भने चाहिँ तपाईको बिस्तारै हुन्छ. के गर्न सक्छु त मैले मेरो लेभलबाट, मसँग यो आइडिया छ, म के गर्न सक्छु भन्ने कुरा चाहिँ हेर्नु पर्यो. तर कहिलेकाहीँ चाहिँ तपाईको आइडिया चाहिँ एउटा छ तर तपाईले यो गर्दा चाहिँ मेरो पेरेन्ट्सको ट्रस्ट जित्छु भनेर त्यो अर्को ठाउँबाट सुरु गरेर बिस्तारै इटरेट गरेर त्यहाँ आइपुग्दा पनि भयो. तर तपाईलाई के रे देयर इज अ गुड सेइङ कल्ड इफ यु नो व्हाई देन हाउ डजन्ट म्याटर भने जस्तो तपाईसँग त्यो स्ट्रङ जिल चाहिँ चाहियो. तर म आफै पनि जेरो कस्टबाट र अहिलेसम्म पेरेन्ट्ससँग चाहिँ बिचमा चाहिँ तपाईको 2-3 वटा फेलियर पछि चाहिँ पेरेन्ट्सले पनि बिचमा त्यो फेलियर्सको बिचमा पनि एउटा दुईटा सक्सेस थियो. त्यो कारणले पेरेन्ट्स ट्रस्ट अनि त्यो पैसा पनि डुबाएँ मैले. तर त्यसपछि आई वाज एबल टु रिपे द्याट. सो
त्यो चाहिँ तपाईँले आफूले ट्रस्टमा लिने कुरा हो र त्यसलाई चाहिँ तपाईँले सानो सानो प्रोजेक्ट्सहरूबाट सुरु गर्नुहोस् देन यु बी एबल टु अचिभ द्याट आई थिङ्क सावित्रीको क्वेसन्स पनि त्यही नै थियो होइन त्यो पेरेन्ट्सको चाहिँ ट्रस्ट नै छैन भन्ने कुरामा त्यसमा चाहिँ के गर्ने भने फेरि वन्स अगेन सानो सानो चिजमा जाने सानो सानो चिजबाट ट्रस्ट गेन गर्ने जे सकिन्छ मसँग यो आइडिया छ एक स्टेप अगाडि चाहिँ म के गर्दा जान सक्छु भन्ने हिसाबले हेर्ने एन्ड देन यु विल डेफिनेटली फिगर इट आउट तपाईँसँग त्यो जिल चाहियो त्यो मोटिभेसन चाहियो त्यो चाहिँ त्यो स्पिरिट चाहियो देन युड बी एबल टु फिगर आउट आई हेभ सिन सो मेनी पिपल डुइङ द्याट है दे हेभ डन 10 डिफरेन्ट थिङ्स विदाउट मनी होइन साथीभाइ मिलेर they have failed 10 times and on the 11th venture they have succeeded. I have seen so many things and I have seen so many people starting from absolutely nothing. मैले भनिहालेँ निकिता र नितिका र चाहिँ हाम्रो किरणजी चाहिँ they are the like limelight फिल्ममा पनि आएको त्यो पनि भएको go and read their success story, they read their case story you'll know that हैन कति स्ट्रगल गर्नुपर्छ without to start but it's possible, people have proved it. That's it. Yes sir, I think we are in the end of this question answer session. Thank you so much for compelling and exciting session. अनि entrepreneurship को चाहिँ knowledge धेरै हदसम्म पूर्ण गर्न पक्कै पनि सहयोग गर्यो. अनि on the behalf of club, we are grateful to you for accepting this invitation in very short period of time. And thanks also for presenting different outlook on the entrepreneurship and career building too. And as a grooming club, we look forward to you even in the upcoming sessions to come. With this, our formal session ends here. तर हाम्रो participants-हरु चाहिँ बसिदिनु होला. Sir, if you are busy, you may. Okay, so thank you so much. म अलिकति बिजी नै छु किनभने मेरो भोलि एउटा चाहिँ डेडलाइन छ कामको हैन अहिलेसम्म चाहिँ त्यसको केही पनि भएको छैन त्यो भएर आज म अलिक लेट नाइटसम्म बस्नु पर्नेछ म जति धेरै यहाँ बसेँ म त्यति नै गाह्रो हुन्छ मलाई. What I want to say is like thank you so much for having me. It was lovely discussions. मलाई चाहिँ एकदमै मैले इन्जोय गर्ने चीज भनेको चाहिँ रिफ्लेक्सन्सहरु हुन्छ यो प्रेजेन्टेसन बनाउँदाखेरि चाहिँ मलाई एकदमै कम कुराहरुमा चाहिँ कसरी रिफ्लेक्सन्स गर्ने र मेरो कुराहरु चाहिँ रिफ्लेक्सन्स गर्ने मैले अपर्च्युनिटी पाएँ. You guys are doing a wonderful job र यस्तो चाहिँ एकदमै गर्नुपर्छ. देशको हात भनेको पनि अब हामीलाई एकदमै धेरै एन्टरप्रेन्योर्सहरु चाहिएको छ. 100% हाम्रो प्रब्लम्सहरु चाहिँ एन्टरप्रेन्योर्सहरुले सल्भ गर्ने हो अरुले गभर्नमेन्टले एनजीओले सीएसओसले गर्ने हैन त्यो एन्टरप्रेन्योर्सहरुले गर्ने हो. So thank you so much for having me. It was wonderful discussions. Thank you for the questions. त्यसले पनि मलाई अलिकति चाहिँ रिफ्लेक्ट ब्याक गर्न सजिलो भयो. Thank you so much everybody. I'm leaving now. Thank you so much sir. So अबको यो सेसन इन्फर्मल हुनेछ त्यसको लागि म यो फ्लोर चाहिँ आज्ञा अवालले बीओडी लाई हस्तान्तरण गर्दछु. Thank you guys. Thank you आशिष. अब चाहिँ हामी यो प्रोग्रामको डेल्टा र लर्निङतिर जान्छौँ अनि यसमा यो सेसनमा चाहिँ I'd like to request everyone to raise your hand and tell us one takeaway and one thing that you think could be improved in this webinar. हामी चाहिँ यस्तो प्रोग्राम्सहरु अर्गनाइज गर्नमा एकदमै नयाँ छौँ so your feedback would be very valuable for us. So please feel free to speak your mind. अब चाहिँ hand raise गरिदिनु अनि I'll call your name and you can unmute yourself and speak. Smriti Rimal. Yes, hello. मेरो नाम चाहिँ श्रीति हो. लाइक मैले लर्न गरेको चाहिँ आई थिङ्क एकदम भ्यालुएबल कुरा इज बुक्सहरु पढ्ने अनि यो एक्सपिरियन्स वाज चाहिँ एकदम लाइक फ्रुटफुल किनभने एकदम धेरै कुराहरु थाहा पाउन पाएँ. लाइक सरले धेरै राम्रो कुरा भन्नुभयो and the way this was managed is also really well. अब what can be improved को कुरा चाहिँ like I didn't see any drawbacks. Like it was really well managed. Thank you. Thank you Shriti for your feedback.
अरू कोहीले केही भन्न चाहनुहुन्छ? Please feel free है, त्यस्तो hesitate गर्नु पर्दैन. You can speak your mind. Hello everyone. Hello. Am I audible? Yes. Yes, मैले चाहिँ लर्न गरेको कुरा के हो भन्दाखेरि मेन टेकअवे चाहिँ लाइक सरले भन्नुभयो नि you would be losing many friends तर त्यसले चाहिँ खासै फरक पर्दैन बिकज तिमीले काम गर्ने बिजनेस रन गरिरहेको बेला चाहिँ एकदमै स्पेशल फ्रेन्डहरू who are very worthy फ्रेन्ड्सहरू पनि भेटाउँछ भनेर भन्नुभयो which was like I really like that part. Thank you. Thank you, Indira. Yes, Pooja. Hello everyone. Good afternoon. Actually, I learned about believing yourself from this session, and I'm going to take over all those reference book which he have referred to us. And drawbacks, I think I haven't seen any drawbacks. I hope to get such type of session again and again to attend. Thank you. Thank you, Pooja. Is there anyone else who wants to speak? You can raise your hand if you want to speak. Yes, Ashmita Mainali. Okay, hello everyone. Good afternoon. अनि आजको सेसन चाहिँ एकदमै इफेक्टिभ थियो बिकज अहिलेको एजमा चाहिँ हामीले धेरै कुराहरू प्लान गरिरहेको हुन्छौँ सो मेबी एज अ युथ भनौँ एज अ एउटा केही नयाँ कुरा सुरु गर्न मन लागेको मान्छेको तर्फबाट चाहिँ भनौँ एकदमै इफेक्टिभ थियो जस्तो लाग्यो मलाई अनि जुन सेक्सनहरू गराइरहेको छौँ यो लियो क्लबको तर्फबाट आई थिङ्क दिज आर रियली बेनिफिसियल प्लस फ्रुटफुल पनि किनकि हामी घरमा यतिकै नै बसिरहेको हुन्छौँ वेयर स्पेन्डिङ टाइम सोसियल मिडिया चलाएर अथवा अरू केही त्यस्तै कुराहरू गरेर सो इट हेज बिन रियली युजफुल अनि इट्स रियली आइ एम रियली ग्ल्याड टु बी अ पार्ट अफ दिस अनि त्यही नै हो आई लर्न अ लट अफ थिङ्स अबाउट हाउ टु स्टार्ट अनि कस्तो चाहिँ क्यारेक्टरिस्टिक्स मेन भनेको चाहिँ क्यारेक्टर कस्तो चाहिँ हुनुपर्छ एउटा एन्टरप्रेनरको भन्ने कुरा चाहिँ लर्न गरेँ जस्तो लाग्छ मलाई अनि डेल्टा पनि आई थिङ्क सबै कुरा ठिक नै थियो टेक्निकल पार्टहरूदेखि लिएर सबै कुरा राम्रो थियो सो आई थिङ्क प्रोग्राम ओभरअल चाहिँ एकदमै राम्रो प्लस बेनिफिसियल पनि थियो थ्याङ्क यू एभ्रिवान Thank you, Ashmita Didi. Anyone else wants to speak? So आजलाई चाहिँ यति मात्र लिऊँ Thank you everyone once again for your valuable feedback. We will definitely keep them in mind for our future programs. And once again, I'd like to thank all of you for participating in today's program and making it a success. It would not have been possible without your cooperation, and we hope that you will continue to participate in the programs we organize in the future. And for more information about our future program, you can like our page Leo Club of Samriddhi on Facebook. And if you would like to be a part of our Leo Club, you can also contact us through Facebook as well. Once again, thank you all so much for making this program a success. Thank you. And this is the end of today's session.